तपाईको चासोको न्यूज बारे विस्तृतमा बुझ्ने समय हो यो। खास खास न्यूजलाई खास खास कोणबाट हेर्ने समय हो यो। हरेक दिन यो समयमा हामी साझा र ताजा मुद्दा लिएर तपाईहरूमाझ उपस्थित हुन्छौं। नमस्कार, म मदन खाती। समाजको सुन्दर उदाहरण सहकारी अझै सबैको मनमा। देशभर 35,000 बढी सहकारी, बचत 6,94,00,000,000 भन्दा बढी। केही सहकारीले बदनाम बनाए सहकारीको मर्म र अभियानलाई। ब्याङ्कहरू भने मिटर ब्याज असुल्ने औपचारिक र मान्यता प्राप्त संस्था। ब्याङ्कहरूको नयाँ ब्याज दर प्रणालीलाई लिएर देशभर चर्को असन्तुष्टि। न्यूज इन्साइटको आजको संस्करणमा सहकारीप्रति समाजमा अझै कायम रहेको विश्वास, केही बदनाम सहकारीहरूको गलत कार्य र ब्याङ्क तथा वित्तीय संस्थाहरूले बढाएको मन परी ब्याज दरले उब्जाएको असन्तुष्टि सहित ब्याङ्क तथा वित्तीय क्षेत्रका विविध विषयलाई समेट्नेछौँ। आर्थिक समृद्धि र मुलुकको समानुपातिक आर्थिक विकासका लागि सरकारले अघि सारेको 3 खम्बे रणनीतिको एउटा महत्त्वपूर्ण खम्बा हो सहकारी। सरकारी, सहकारी र निजी भन्ने सरकारको 3 खम्बे नीतिलाई तल्लो तहबाट साथ दिने शक्ति नै सहकारी हो। मानव समुदायको विकासपछि समाज अस्तित्वमा आउँदा सहकारीको अवधारणा पनि विकास भएको पाइन्छ। ऐँचो पैँचो सरसापट जस्ता सहयोगी नीतिबाट अघि बढेको नेपाली समाजमा सहकारी यसैको विकसित रूप हुन पुग्यो। एक घरको 1 रुपैयाँ योगदान हुँदा सयौँ हजारौँ घरको योगदान जोडिँदा सहकारी एक होइन हजारौँ बलबाट नेपाली समाजमा उभिन पुग्यो। त्यहाँ सहयोगी भावनाको विकास भएको थियो। मर्दा पर्दा सहयोग गर्ने मानवीय मनको उपस्थिति थियो। भर अबर त्यही सहकारीबाट चल्यो। समाजमा कसैलाई आर्थिक दुःख पर्दैन थियो। कसैले अभरले मर्नुपर्ने अवस्थामा पुग्नु पर्दैन थियो। यही सहकारीले नेपाली समाजमा आर्थिक रूपमा अभिभावकीय संस्थाको भूमिका खेल्दा धेरैको जीवनस्तरमा सुधार पनि भएको छ। समाजको विश्वासमा उभिएको सहकारीले विक्रम सम्वत 2010 सालमा भने नेपालमा सरकारी स्तरबाटै औपचारिक मान्यता पायो। नेपालमा सहकारीको विकास क्रम एवं अवस्था। 2010 सालमा सहकारी विभागको स्थापना, सहकारी ऐन 2048 पछि सहकारीले थप गतिशील। सहकारीको नियमनका लागि सहकारी ऐन 2074 र नियमावली 2075 अस्तित्वमा। हाल नेपालका सहकारी संस्थामा 87 लाख भन्दा बढी सदस्य। सहकारीमा झन्डै 88,000 भन्दा बढी नागरिकलाई प्रत्यक्ष रोजगारी, 10 लाख भन्दा बढीलाई अप्रत्यक्ष रोजगारी दिएको अनुमान। सहकारी संस्थाको सेयर पुँजी 94,10,50,15,803। बचत 4,77,96,17,46,403। बचत 6,94,25,70,00,000 रुपैयाँ। लगानी 4,26,26,23,11,381। क्रियाशील सहकारीको संख्या 35,239। राष्ट्रिय सहकारी बोर्ड ऐन 2049 अनुरूप राष्ट्रिय सहकारी बोर्ड गठन, राष्ट्रिय कृषि नीति 2061 र कृषि व्यवसाय प्रवर्धन नीति 2063द्वारा कृषि क्षेत्रको विकासका लागि सहकारी पद्धतिको प्रयोग र विकासलाई जोड। सरकारी क्षेत्र पुग्न नसकेका कतिपय क्षेत्रमा र निजी क्षेत्र जान नचाहेको देशका कतिपय स्थानमा समेत सहकारीको उपस्थिति छ। यही कारण पनि सहकारीलाई नेपालको धरातलीय यथार्थमा उभिएको संस्थाको रूपमा हेर्ने गरिन्छ। सबै जिल्लामा आफ्नो पहुँच स्थापित गरेको सहकारीलाई विपन्न, दुर्गम क्षेत्र, आदिवासी जनजाति, मधेसी, दलित, अपाङ्गता भएका व्यक्ति, अल्पसंख्यक, सबै वर्ग क्षेत्र र समुदायलाई समेटेको संस्थाको रूपमा हेर्ने गरिन्छ। सहकारीको मूल उद्देश्य। सहकारीको मूलत उद्देश्य समाजमा रहेका सबै वर्ग र क्षेत्रका मानिसहरूको आर्थिक उत्थान गरी सामाजिक न्याय र समानता दिलाउनु हो। सामूहिक रूपमा संगठित भएर सहकारीको सिद्धान्त, मूल्य र मान्यताका आधारमा काम गर्ने वातावरण सिर्जना गरी आपसमा मितव्ययिता, स्वावलम्बन र पारस्परिक सहयोगको भावना अभिवृद्धि गर्नु पनि सहकारीको उद्देश्य रहेको छ। समाजमा व्याप्त गरिबी, व्यापारिक एकाधिकार जस्ता आर्थिक एवं सामाजिक विसङ्गतिहरूको अन्त्य गरी सहकारिताको माध्यमबाट समाजमा निम्न आयवर्गीय गरिब जनसमुदायको जीवनस्तर उकास्न र उनीहरूलाई सामाजिक न्याय दिलाउनु सहकारीको मुख्य उद्देश्य रहेको छ। न्यायिक उद्देश्य।
उपलब्ध साधन स्रोतलाई सीमित वर्ग वा व्यक्ति विशेषमा मात्र एकीकृत हुन नदी सबै वर्ग र व्यक्तिहरूमा समान रूपले आर्थिक उपलब्धिहरूको वितरण गरी सदस्यहरूलाई सामाजिक न्याय दिलाउनु सहकारीको प्रमुख न्यायिक उद्देश्य हो। यस्तो न्यायोचित धनको वितरणबाट समाजका कमजोर एवं विपन्न वर्गको एकातिर आर्थिक उत्थान हुन्छ भने अर्कोतिर उनीहरूले सामाजिक न्याय र समानता पाउँछन्। आर्थिक उद्देश्य सदस्यहरूलाई विभिन्न आयमूलक सिपमूलक एवं उत्पादनशील व्यवसाय सञ्चालन गर्ने रोजगारीका समान अवसरहरू प्रदान गरी उनीहरूको आर्थिक विकास गर्नु सहकारीको आर्थिक उद्देश्य हो। सहकारी संस्थाले आफ्ना सदस्यहरूको आर्थिक विकासका लागि विभिन्न आर्थिक योजना तथा कार्यक्रमहरू सञ्चालन गरी त्यसमा उनीहरूलाई सहभागी गराउने गर्छन्। कुनै पनि सदस्यलाई जात जाति धर्म लिङ्ग वर्ण वर्ग स्तर आदिको दृष्टिले भेदभाव नगरी समान रूपले आर्थिक कारोबार गर्ने जस्तो बचत गर्ने ऋण गर्ने नाफा प्राप्त गर्ने व्यवसाय सञ्चालन गर्न क्रियाकलाप स्वतन्त्र रूपले सञ्चालन गर्न आर्थिक स्वतन्त्रता प्रदान गर्नु पनि सहकारीको प्रमुख उद्देश्य मानिन्छ। सामाजिक उद्देश्य समाजमा व्याप्त गरिबी बेरोजगारी आर्थिक शोषण र अन्याय अत्याचारको अन्त्य गरी एक आदर्श समाजको निर्माण गर्नुपर्ने हुन्छ। मानवीय संगठन भएकाले यसले मानिसहरूमा सहयोग एकता इमानदारी स्वावलम्बन सामाजिक दायित्वको भावना जस्ता मानवीय गुणहरूको विकास गर्दछ। समाजमा पिछडिएका महिला दलित वर्ग वा व्यक्तिहरूलाई समेत आपसमा मिलेर बस्न कुनै व्यवसाय गर्न र सहयोग गर्न प्रेरित गर्दछ। सहकारीले आफ्ना सदस्यहरूलाई सामूहिक रूपले कुनै पनि व्यवसाय गर्न मार्गदर्शन गर्ने हुनाले यसबाट समाजमा सामाजिक न्याय र समानताको वातावरण कायम हुन गई सामाजिक विकासको गतिलाई टेवा पुग्दछ। शैक्षिक उद्देश्य आफ्ना सदस्यहरूको चेतना विकासका लागि सहकारी शिक्षा तालिम र परामर्श दिनु यसको शैक्षिक उद्देश्य हो। सहकारीले आफ्ना आर्थिक कारोबारबाट बचत भएको रकमको केही अंश सहकारी तालिम शिक्षा परामर्श सेवा सेमिनार गोष्ठी जस्ता शैक्षिक क्रियाकलापमा खर्च गर्ने हुनाले एउटा शिक्षित समाजको निर्माण गर्दछ। समाजले पवित्र उद्देश्य राखेर र सरकारले सहकारीलाई व्यवस्थित गर्दै समग्र मुलुकको आर्थिक उन्नतिसँग जोडे पनि यसमा धेरै कमजोरीले स्थान पाउँदा सहकारी मर्म र धर्म बाहिर जान थालेको छ। सहकारीप्रति रहेको आम जनताको विश्वास पनि कमजोर बन्दै गएको छ। समाजमा बाँधिएर र समाजका लागि नै उभिएको महत्त्वपूर्ण वित्तीय संस्था हो सहकारी। नेपालमा ग्रामीण भेगदेखि सहरी क्षेत्रसम्म सहकारीको उपस्थिति प्रभावकारी छ। देशका हरेक भागमा सक्रिय रहेको सहकारी आआफ्नै मौलिक शैली र स्थानीय मान्यता अनुरूप सञ्चालित छन्। गरिबका लागि आशाको मन्दिर त हुने खानेका लागि सहयोगी संस्था बनेको सहकारीको प्रभावले सबैलाई समेटेको पनि छ। सङ्घीय सरकार अन्तर्गत 1205 सहकारी सङ्घ संस्था रहेका छन्। प्रदेश सरकार अन्तर्गत 6000 सहकारी रहेका छन् भने स्थानीय सरकार अन्तर्गत 33,759 सहकारी सङ्घ संस्था रहेका छन्। सहकारी सङ्घ संस्था आबद्ध सङ्ख्या 73,07,462 रहेको छ। कुल जनसङ्ख्याको 28% सहकारीमा रहेका छन्। 40,92,395 महिला र 32,15,068 पुरुष रहेका छन्। सहकारी सङ्घ संस्थाको कुल सेयर पुँजी 94,10,50,15,803 रहेको छ। बचत सङ्कलनतर्फ 4,77,96,11,46,473 रहेको छ भने ऋण लगानी 4,26,26,23,11,381 रहेको छ। 29,886 सहकारीहरूले 88,309 जनालाई प्रत्यक्ष रोजगारी दिएको छ। नेपालमा सहकारीको तथ्याङ्क प्रदेश नम्बर 1 कुल सहकारी संख्या 4,737 कुल सदस्य संख्या 935,700 महिला 5,249 पुरुष 4,35,452 कुल सेयर पुँजी 8,20,02,87,372 कुल बचत सङ्कलन 41,21,42,809 कुल ऋण लगानी 38,95,29,15,109 प्रत्यक्ष रोजगारी 20,685 मध्य प्रदेश कुल सहकारी संख्या 4,153 कुल सदस्य संख्या 5,55,197 महिला 2,52,112 पुरुष 3,03,085
कुल शेयर पूंजी 2,36,52,46,158, कुल बचत संकलन 23,19,96,41,313, कुल ऋण लगानी 15,05,11,98,064, प्रत्यक्ष रोजगारी 10,843, बागमती प्रदेश कुल सहकारी संख्या 10,418, कुल सदस्य संख्या 27,17,469, महिला 14,57,202, पुरुष 12,60,267, कुल शेयर पूंजी 51,40,64,27,724, कुल बचत संकलन 2,14,66,22,05,60, कुल ऋण लगानी 1,89,86,47,24,434, प्रत्यक्ष रोजगारी 33,892, गण्डकी प्रदेश कुल सहकारी संख्या 2,671, कुल सदस्य संख्या 11,16,632, महिला 6,42,130, पुरुष 4,74,502, कुल शेयर पूंजी 22,05,09,67,246, कुल बचत संकलन 86,07,45,71,692, कुल ऋण लगानी 88,37,80,61,433, प्रत्यक्ष रोजगारी 7,638, लुम्बिनी प्रदेश कुल सहकारी संख्या 3,755, कुल सदस्य संख्या 8,98,611, महिला 5,76,312, पुरुष 3,22,299, कुल शेयर पूंजी 5,82,22,97,050, कुल बचत संकलन 59,96,37,68,467, कुल ऋण लगानी 40,80,68,432, प्रत्यक्ष रोजगारी 6,989, कर्णाली प्रदेश कुल सहकारी संख्या 1,967, कुल सदस्य संख्या 4,04,956, महिला 2,92,033, पुरुष 1,32,923, कुल शेयर पूंजी 1,91,80,73,498, कुल बचत संकलन 8,86,81,78,792, कुल ऋण लगानी 7,92,52,48,484, प्रत्यक्ष रोजगारी 4,534, सुदूरपश्चिम प्रदेश कुल सहकारी संख्या 2,060, कुल सदस्य संख्या 5,42,989, महिला 3,19,100, पुरुष 2,23,000, कुल शेयर पूंजी 2,01,50,87,797, कुल बचत संकलन 10,44,34,96,941, कुल ऋण लगानी 11,49,95,85,331, प्रत्यक्ष रोजगारी 2,815। सर्वसाधारणको अभिन्न अङ्ग भनेको सहकारी माथिको विश्वास अझै पनि उस्तै छ। धेरैका लागि ब्याङ्क तथा अन्य वित्तीय संस्थाभन्दा सहकारी नै आफ्नो र नजिकको जस्तो लाग्छ। पैसा जम्मा गर्न सबैलाई सजिलो, त्यसमाथि घर घर, पसल पसल र फुटपाथसम्म आएर आफै रकम सङ्कलन गरिदिने हुँदा धेरैलाई सजिलो पनि छ। आरामले पैसा जम्मा गर्न मिल्ने कारण धेरैलाई सहकारी नै सजिलो पनि छ। तर यही विश्वासको संस्था अहिले आएर बदनाम पनि बन्न थालेको छ। देशभर रहेका 35,000 बढी सहकारीमा सबैले गल्ती र कमजोरी गरिराख्नु पर्दैन, मात्र एकादले बदमासी गरिदिए त्यसको असर सबै सहकारीमा पर्छ। अहिले भएको पनि त्यस्तै छ। समाजमा मर्दा पर्दा काम लाग्ने यही सहकारी धेरैलाई मर्नु न बाँच्नुको अवस्थामा पुर्याएर बेपत्ता बन्न थालेका छन्। त्यसमाथि यसको गलत काम गर्ने सहकारीमाथि कारवाही न्यून हुने गर्नाले पनि सहकारीबाट जनता ठग्ने कार्य मौलाउँदै गएको छ। प्रभावकारी अनुगमन र नियमनको अभावमा सहकारीको मनपरी बढ्दै जाँदा नेपाली समाजमा परम्परागत रूपमा सम्मानित र विश्वासिलो एउटा आधार स्तम्भ कमजोर बन्ने सम्भावनामा पुगेको छ। इच्छाराज तामाङको सिभिल सेभिङ एन्ड क्रेडिट कोअपरेटिभ नामको सहकारी संस्थाले गुमाएको विश्वासले त्यो सहकारीमा निक्षेप गर्नेहरूलाई मात्र निराश बनाएन, नेपालमा सहकारीको मर्म र चरित्रमाथि नै गम्भीर घात गर्यो।
जनताले भोलिका लागि हुन्छ भनी जम्मा गरेको लगभग 8 अर्ब रुपियाँ तामाङ एन्ड कम्पनीले जुन हरकत देखायो त्यो नेपाली समाजले मानेको सहकारीको भावना र धर्म विपरीत भयो। कुरा यति मात्र सीमित रहेन, तामाङ एन्ड कम्पनीलाई बचाउन राज्य पक्षले जुन कर्म गर्यो त्यसले पनि धेरैलाई आहत पारेको छ। यस्तै घटना अन्य केही सहकारीले पनि गरेका छन्। केही बदनाम सहकारीको कारण धेरै नेपाली नागरिक सडक छाप समेत बनेका छन्। सहकारीमा पैसा राखेकाहरू लिन जाँदा सहकारीले पैसा दिन सकिरहेको छैन, तर त्यही सहकारीले 18% सम्म ब्याज दिने भन्दै जनताबाट धमाधम पैसा उठाउँदा पैसा जम्मा गरेकाहरूको अर्को त्रास थपिएको छ। सहकारी संस्थाहरूको कमी कमजोरी, 1000 भन्दा बढी सहकारी संस्था सेवाग्राहीको रकम नदी फरार, आफ्नो कार्यक्षेत्रभित्र 11 सहकारीका सञ्चालक फरार, काठमाडौँ महानगर सरकारद्वारा साना ठुला गरी 153 सहकारीलाई समस्याग्रस्त घोषणा, 35,000 बढी सहकारीमा 14,430 संस्थाद्वारा बचत तथा ऋणको कारोबार, पछिल्लो समय सबैभन्दा बढी समस्याग्रस्त नै बचत तथा ऋण कारोबार गर्ने सहकारी, सहकारीको 90% रकम घर जग्गामा लगानी हुनु, मुलुक सङ्घीयतामा गएपछि 90% भन्दा बढी सहकारी संस्था स्थानीय तहमा, स्थानीय तहमा अधिकांश सहकारीका सञ्चालकहरू स्थानीय तहका जनप्रतिनिधि, सहकारी संस्था नियमनको अधिकार पनि स्थानीय तहका जनप्रतिनिधिलाई नै, सहकारी संस्था नियमनको अधिकार पनि स्थानीय तहका जनप्रतिनिधिलाई नै, जसको कारण धेरै सहकारी संस्था समस्यामा पर्दै, वित्तीय कारोबारको जोखिम न्यूनीकरण गर्ने प्रभावकारी अनुगमनलाई प्रमुख हतियार मानिन्छ, तर वित्तीय क्षेत्र नियमन कि सो नियमन भन्ने विवादको शिकार बन्दै आएको छ। त्यसमाथि सुशासन सुनिश्चित गर्न नसक्नु सहकारी क्षेत्रको अर्को मुख्य कमजोरी बन्दै आएको छ। वित्तीय कारोबार गर्ने सहकारी संघ संस्था र सहकारी बैङ्कका लागि स्पष्ट कानुनी व्यवस्था नहुनु अर्को कमजोरी बनेको छ। संख्या र कारोबारको वृहत आकारले गर्दा सहकारी अनुगमन सहकारी विभाग मार्फत गर्न कठिन देखिँदा प्रभावकारी अनुगमनको आवश्यकता थप खट्किएको छ। यद्यपि केही सहकारीको कारण यो क्षेत्रमा शङ्काको बादल मडारिए पनि नेपालमा सहकारीको महत्त्व र आवश्यकतालाई भने कसैले नकार्न सक्दैन। देशका सबै वर्गका ब्याङ्कहरू अनुमति प्राप्त मिटर ब्याजी संस्था बन्न खोज्दा ऋणीहरू मात्र नभई ठूलो वर्ग मारमा पर्दै आएको छ। एक खालको ब्याजदरमा सम्झौता गरेर ऋण लिएपछि मिटर घुमाए झैँ फन फनी ब्याज घुमाउन पल्केका ब्याङ्कहरूको कारण उद्योगी व्यवसायी मात्र नभई सर्वसाधारण पनि मारमा परेका छन्। ऋण लिँदा सहज अवस्था देखिए पनि ऋण लिएपछि निल्नु न ओकल्नुको अवस्थामा पुर्याउने ब्याङ्कहरूको कारण धेरै सेवाग्राहीले असहज अवस्थाको सामना गर्दै आएका छन्। यसपटक फेरि नियमनकारी निकाय नेपाल राष्ट्र ब्याङ्कको निर्देशनमा वाणिज्य ब्याङ्कहरूले ब्याजदर बढाएपछि त्यसको चौतर्फी विरोध हुन थालेको छ। नेपाल राष्ट्र ब्याङ्कको निर्देशनमा ब्याङ्कहरूले बढाएको उच्च ब्याजदरको चौतर्फी विरोध हुन थालेको छ। धनगढीमा पनि ब्याजदर वृद्धिको विरोधमा व्यवसायीहरू आन्दोलनमा उत्रिएका छन्। विरोध स्वरूप नेपाल उद्योग तथा व्यवसाय महासंघ सुदूरपश्चिमले नेपाल राष्ट्र ब्याङ्कलाई ज्ञापन पत्र बुझाएको छ। नेपाल राष्ट्र ब्याङ्क धनगढीका निर्देशक विनोद लेखक मार्फत राष्ट्र ब्याङ्कका गभर्नरलाई ज्ञापन पत्र बुझाएका छन्। उद्योग तथा व्यवसाय महासंघ प्रदेश समितिले बुझाएको ज्ञापन पत्रमा राष्ट्र ब्याङ्कको निर्देशन भन्दै धनगढीमा रहेका ब्याङ्कहरूले आफू खुसी ब्याजदर वृद्धि गरेको आरोप लगाइएको छ। देशको अवस्था तरलता यो मूल्य वृद्धि समस्याहरू धेरै समस्याहरू देशले धाप्न नसक्ने अवस्था भइसकेका हुनाले यो देश नै अब श्रीलङ्का जस्तो हुन्छ भनेर धेरै ठाउँबाट आवाज उठिरहेको अवस्थामा गभर्नरकै पनि यद्यपि यो अवस्था धान्न सक्न गाह्रो छ यसलाई संक्षेप गरेन सुधार गरेन भन्ने आएको थियो तर यो अवस्था जिउको त्यहीँ छ। झन्झन अब निक्षेप कर्जा नै अहिले बढाउने कुराहरूमा 15.3 ब्याज बैङ्कले नै दिन्छु भनेर पैसा बटुलिरहेको छ। अब हामी व्यवसायले कतिमा पाउने यसले गर्दाखेरि अब महँगाई अझै बढ्ने भयो र हाम्रो व्यवसायले उत्पादन गरेको सामान निर्यात कसरी गर्ने त हाम्रो मूल्य वृद्धि बढी नै हुन्छ हाम्रो सामान महँगो उत्पादन हुँदा हामीले निर्यात गर्न सक्ने अवस्था छैन यसले गर्दाखेरि देशको अवस्था अझै नाजुक हुन्छ र त्यसो भएको हुँदा हामीले यो उद्योग व्यवसाय महासङ्घको पहलमा देशैभरि हामीले सातै प्रदेशमा
राष्ट्र बैंक गवर्नरलाई हामीले बुझाउने भनेर नेपाल राष्ट्र बैंकलाई बुझाउने भनेर यो योजनाबद्ध ढंगले आजकै दिनमा हामीले देशैभरि बुझाएका छौँ। उद्योग तथा व्यवसाय महासंघ प्रदेश समितिद्वारा जारी विज्ञप्तिमा ब्याङ्कहरूले 15.03% ब्याजदर दिएर अस्वस्थ प्रतिस्पर्धा मार्फत निक्षेप संकलन गर्न थालेको उल्लेख गरेको छ। निक्षेपमा बढाउँदा त्यसको असर स्वत ऋणको ब्याजमा पनि पर्ने हुँदा यसले व्यवसायलाई संकटमा पार्ने उनीहरूको तर्क छ। ब्याङ्कको उच्च ब्याजदरका कारणले लागत बढेर मुद्रास्फीति नियन्त्रण बाहिर जाने जोखिम बढेकाले सरकारले लिएको 7% मुद्रास्फीति भेटाउन नसकिएको महासंघको जिकिर छ। महासंघले 5 बुँदे माग पूरा नभए उद्योग व्यवसायको तालाचाबी राज्यलाई सुम्पिनु पर्ने अवस्थामा पुग्ने जनाएका छन्। हाम्रा यहाँका व्यवसायी व्यापारीहरू मारमा परेका छन्। एकातिर कोभिडको समस्या, दोस्रोतिर अहिले देशमा छाएको लिक्विडिटीको अवस्था, तरलताले अन्य विकराल समस्या लिएको छ। यसले गर्दाखेरि थुप्रै हाम्रा व्यवसायी व्यापारी व्यवसायी उद्योगीहरू मारमा परेका छन्। सरकारले यसका लागि पहल चाल्नुपर्छ भन्ने हाम्रो बुझाइ हो। बैङ्कहरूले वित्तीय संस्थाले मात्रै निक्षेप सङ्कलन गरेर जनताको सेवा पुग्दैन, उनीहरूले सीमित मात्रामा गर्नुपर्छ। यहाँ अहिले अवस्था कस्तो देखिएको छ भने बैङ्क मोटा हुने र नागरिकहरू चाहिँ आत्महत्या गर्न बाध्य हुने अवस्था सिर्जना भएको छ। यसलाई सरकारले तुरन्त यथाशीघ्र यसलाई समस्या समाधान गर्नतिर जानुपर्छ र उद्योगी व्यवसायीहरूलाई टेवा पुग्ने किसिमका कार्यहरू सञ्चालन गर्नुपर्छ। यदि सरकारले यसमा बहानाबाजी गरेर सरकारले व्यवसायीहरूका मारहरू यो समस्याहरूलाई समाधान गर्नतिर लाग्दैन भने निश्चित रूपमा हामी उद्योगी व्यवसायीहरू भोलिका दिनमा यो व्यवसाय व्यापार उद्योगका चाबीहरू सरकारलाई हस्तान्तरण गर्नका लागि हामी तयार छौँ। नेपाल राष्ट्र ब्याङ्क धनगढीका निर्देशक लेखकले उद्योग तथा व्यवसाय महासंघले बुझाएको ज्ञापन पत्र जस्ताको त्यस्तै गभर्नरलाई पठाइने बताएका छन्। समग्र बैंकिङ प्रणालीमा देखिएको विभिन्न समस्याका कारण देशभरका उद्योगी व्यवसायी संकटमा छन्। ब्याङ्कहरूले लिँदै आएको ऋणको ब्याज र पुँजी अभाव जस्ता समस्याले व्यवसायीहरू संकटमा पर्दा आयातमा गरिएको कडाईले पनि अर्को समस्या थपेको छ। रुनु न हाँस्नुको अवस्थामा पुगेका उद्योगी व्यवसायीहरू नेपाल राष्ट्र ब्याङ्कको निर्देशनमा ब्याङ्कहरूले ब्याज बढाएपछि आन्दोलनकै मनस्थितिमा पुगेका छन्। चर्को ब्याज, पुँजी अभाव र आयातमा कडाईले उद्योग व्यवसाय संकटमा परेको छ। ब्याङ्कहरूले कर्जाको ब्याजदर बढाउँदा आफूहरू मारमा परेको उद्योगी व्यवसायले गुनासो गरेका छन्। चर्को ब्याजदर, पुँजी अभाव र आयातमा कडाईले उद्योग व्यवसाय नै छोड्नु पर्ने अवस्था आउन लागेको व्यवसायीहरूले गुनासो गरेका छन्। अहिले यो ब्याङ्कको ब्याज दर बढाउँदै गएको कारणले गर्दाखेरि असाध्यै धेरै व्यवसायहरू सबैभन्दा पहिलो मारमा नै व्यवसायहरू परेका छन्। अब पहिला तपाईँको 10-11% जुन चलिरहेकोहरू अहिले 16-17% पुगिसकेको छ। एक त व्यापार घट्दो छ, अर्को ब्याङ्कको ब्याज चाहिँ बढ्दो छ। त्यो कारणले गर्दाखेरि व्यापारीहरू चाहिँ पलायन हुने अवस्था, अब दिनरात भागा भागको अवस्था। अहिले धादिङकै कुरा गर्ने हो भने धेरै ठाउँमा सटरहरू खाली भइसकेका छ, सटर भाडामा छ भन्ने अवस्थामा पुगिसकेका छ भने ती व्यवसायहरू के हो, पहिला त्यो ठाउँ व्यवसाय गरेर बसिरहेको थिए ब्याङ्कको ब्याज। र अर्को कुरो के हो त भन्दाखेरि पहिला चाहिँ सरकारले सबै वस्तुहरू चाहिँ इम्पोर्ट गर्न रोक्यो, टाइममा सामान आएन, यता ब्याङ्कको ब्याज बढ्यो, त्यो चाहिँ सामानहरू चाहिँ फेज आउट भयो। त्यो कारणले गर्दाखेरि पनि व्यवसायीहरूलाई चाहिँ असाध्यै धेरै ठुलो मर्कामा पलायन हुने अवस्थामा छन्। भूकम्पपछि थलिएको व्यापारिक अवस्था थियो, त्यही माथि अहिले तपाईँको चाहिँ ब्याङ्किङ सिस्टमले गर्दा र यो सरकारको नीतिले गर्दाखेरि पनि तपाईँको व्यवसायहरू ब्याङ्कको ब्याज चाहिँ घटाउनलाई के पहल गर्न सकिन्छ, हामीलाई चाहिँ पलायन हुने अवस्थाबाट रोक्नलाई के गर्न सकिन्छ भनेर उद्योगवाणी सङ्घमा पनि तपाईँको पटक पटक मौखिक रूपमा, अब निवेदन नै त त्यसरी हाल्नु भएको छैन, तैपनि मौखिक रूपमा चाहिँ पटक पटक यसलाई पहल गर्नु पऱ्यो भनेर भनिराख्नु भएको छ। अब हामीले यही ठाउँबाट मात्रै पहल गर्दा कति हुने हो, तैपनि हामी एकपटक चाहिँ यो यहाँ भएका ब्याङ्कहरूसँग मात्रै हो नि बसेर व्यवसायीहरूको बिचमा चाहिँ उहाँहरूको मर्काको कुरालाई लिएर पनि एकचोटि बस्ने उसमा चाहिँ छौँ। कोभिडपछि लयमा फर्कदै गरेको अर्थतन्त्रलाई चर्को ब्याजले फेरि अर्को धक्का लागेको महसुस उद्योग वाणिज्य क्षेत्रमा गरिन थालिएको छ। राष्ट्रिय ब्याङ्कको आफ्नो नीतिले असर कहाँ पर्छ भन्ने हेक्का नराख्दा उद्योगी मारमा परेका छन्। यसको असर निश्चय नै यो निजी क्षेत्रमै परेको छ, किन भन्दा सबै कारोबार यो ब्याङ्कबाटै कारोबार गरिने व्यवसायहरूको चाहिँ अब अहिले पहिला जुन ब्याज दरमा लिइराखेको थियो ब्याङ्क वित्तीय संस्थाहरूले, अब अहिले आएर पुरै
त्यसको चाहिँ डबल भन्दा नि बढी 13-14% 15% आज सुनेको छु 16%सम्म पनि त्यसको चाहिँ ब्याज दरमा चाहिँ वृद्धि भएको छ भन्ने मलाई सुन्नमा आएको र केही ब्याङ्कहरूले चाहिँ अब त्यो ब्याज दर मैले केही हाम्रा बिएमहरूसँग बसेर मैले केही कुराहरू छलफल गरेँ त्यसमा उहाँहरूले मैले व्यवसायलाई अहिले यतिखेर जुन व्यवसाय वृद्धि नै छैन व्यवसाय मन्दी छ अनि त्यही ब्याङ्क ब्याज तिर्न सकेको छैन अब त्यस पछाडि झन् यो बढी ब्याज दर खप्ट्याएर यो ब्याङ्कले जुन उसबाट व्यवसायलाई पर्न गएको असर छ उसले निश्चय पनि झन् तिर्न सक्दैन यो ब्याज दर चाहिँ यो बढी भएर जुन बिक्री भयो त तिर्ने हो बिक्री नहुँदा झन् बढी ब्याज दर लाउँदाखेरि यो चाहिँ व्यवसाय चाहिँ धाराशयमा जाने हुन्छ भनेर मैले केही कुराहरू राखेँ म्यानेजर प्रबन्धकहरूसँग र पनि उहाँहरूको चाहिँ अब यो माथिबाट आएको यो चाहिँ ऊ हो हामीले यहाँबाट केही गर्न सक्दैनौँ भन्ने र यहाँका व्यवसायीहरू चाहिँ पुरै मर्कामा परेर उहाँहरू ब्याङ्कदेखि चाहिँ पुरै एकदमै हायर सुनेर ब्याज दर तिर्न नसक्ने अवस्थामा पुगेको छ ब्याङ्क कारोबार व्यवसाय चलिरहेको छ यो ब्याङ्कको लगभग अहिले कारो ऋणै गरेर चल्ने व्यवसाय भनेको अहिले जिल्लाभरिमा सरस्वती हेर्दाखेरि 50%भन्दा माथि व्यवसायहरू जुन ऋणबाटै चलेका छन् र ती व्यवसायहरू अब अहिले यो वृद्धि ब्याज वृद्धि दरको कारणले पनि ती व्यवसाय चाहिँ ऋण तिर्न नसक्ने ब्याज दर तिर्न नसक्ने अवस्थामा छन् र केही व्यवसायहरू अब यस्तै हुँदै जाने र यस यही वृद्धि हुँदै जाने भने व्यवसाय धराशयमा मात्रै नभइकन केही व्यवसाय धेरै व्यवसाय पलायन पनि हुने अवस्था देखिन्छ नजिकिँदो चाडपर्वका बेला पनि स्थानीय बजारको स्थिति सुस्त छ विगत केही महिनादेखि चर्किँदै गएको ब्याङ्क ब्याजदर तरलता अभाव तथा आयातमा गरिएका कडाईले औद्योगिक र व्यावसायिक आर्थिक चक्र नराम्ररी प्रभावित बनेको छ विशेष गरेर घरेलु तथा साना उद्योग महासङ्घको हिसाबले मैले हेर्दाखेरि जति पनि घरेलु तथा साना उद्योगीहरू छ उहाँहरूले ब्याङ्कबाट ब्याजमा पैसा ल्याएर सानो उद्यमहरू कुटेरी उद्योगहरू सञ्चालन गरिरहनु भएको छ आफ्नो सिप प्रयोग गर्नुहुन्छ र ब्याङ्कबाट ल्याएको पैसाले लगानी गरेर केही जीविकोपार्जन गरिरहनु भएकोहरूलाई ब्याङ्कको अस्वाभाविक रूपमा ब्याज दर वृद्धि हुँदा उहाँहरूको रोटेसन बिग्रिन गएर पेसाबाट पलायन हुने अवस्था सिर्जना बनेको छ जसका कारणले एक त हाम्रो उत्पादनमुखी कुरा स्वरोजगारका कुरा निरुत्साहित हुँदै गएको छ अर्कोतर्फ ती युवाहरू आफ्नो ठाउँमा स्थानीय लेभलमा काम नपाइसके पछाडि विदेशीमा बाध्य हुने अवस्थाको सिर्जना बनेको छ यसले समग्र साइको एउटा इकोसिस्टमलाई नै अप्ठ्यारो पर्न सक्ने अवस्था हामीले देखेका छौँ सरकार मौन देखिन्छ यो विषयमा जो कि केही महिनादेखि निरन्तर रूपमा ब्याङ्कहरूले ब्याज दर बढाइरहेको छ तर सरकार किन नबोलेको होला सरकारले अवश्य पनि अहिले आफ्नै राजनीतिक दाउपेचमा मात्रै लागेको देखिन्छ आम जीविकोपार्जन जनताको जनमुखी कामहरूमा सरकारको उदासीनता नै देखिन्छ यद्यपि अबको यो समस्या समाधान गर्न सरकारले एउटा सहजीकरण गरेर अभिभावकको भूमिका निर्वाह नगर्ने हो भने निकट भविष्यमा नै देशमा ठुलो किसिमको सङ्कट आउन सक्ने हामीले ठानेका छौँ यो राज्यले अभिभावकको भूमिका निर्वाह गर्नुपर्छ तत्काल यो विषयमा समाधानमुखी नतिजामुखी परिणाममा आउने गरी छलफल र निष्कर्ष निकाल्नुपर्छ भन्ने लाग्छ मलाई राष्ट्र ब्याङ्कले जारी गरेको चालु पुँजी कर्जा सम्बन्धी मार्गदर्शन 2079 केही प्रावधानहरू समेत औद्योगिक र व्यावसायिक माहौलका लागि प्रतिकूल रहेको व्यवसायीहरूको ठम्याइ छ ब्याङ्क तथा वित्तीय संस्थाहरूले अहिले बजारमा स्वतन्त्र रूपमा उठाइरहेको दीर्घकालीन योजना बनाएर निक्षेपमा दिइने गरेको एउटा आकर्षक ब्याज दर र त्यो ब्याज दरको लागि समायोजन गर्नलाई ब्याङ्क तथा वित्तीय संस्थाहरूले ऋणमा लिने गरेको ब्याज दरको अनुपातलाई यदि हेर्ने हो भने हामीले अहिले दिनानुदिन अब हामीले एउटा सरको ब्याज दरको कारणबाट मात्र नभई एउटा सिस्टमभित्रै ब्याङ्क तथा वित्तीय संस्थाभित्र नियमन गर्ने निकाय र एउटा प्रमुख निकायको रूपमा रहेको राष्ट्र ब्याङ्कले जुन किसिमले स्वच्छन्द रूपमा यसलाई छोडिराखेको छ नियन्त्रण र नियमन गर्ने प्रक्रियाहरूमा अलि
त्यसलाई जुन तहमा गएर गर्नुपर्ने हो त्यो गर्न सकिरहेको छैन, जसका कारणबाट आज तमाम देशको सबै क्षेत्रमा चाहिँ प्रभाव पारेको छ। त्यो मुख्य कारण भनेको चाहिँ ब्याज दर हो। त्यो ब्याज दरलाई चाहिँ नियमन नियन्त्रण गर्नुपर्ने भने चाहिँ राज्यभित्र पनि राष्ट्र ब्याङ्क हो, राष्ट्र ब्याङ्क अहिले हेरेर अब यसलाई जिम्मेवारीपूर्ण ढङ्गबाट यसलाई बोल्न पनि सकिरहेको अवस्था देखिँदैन, र यसलाई नियमन गर्नका लागि, नियन्त्रण गर्नका लागि, यसलाई सुविधा दिनको लागि ठोस नीति पनि ल्याएको पाइँदैन। यसका कारणबाट हामी जस्ता उद्यमी, व्यवसायी, सबै निजी क्षेत्रहरू यसबाट प्रभावित छौँ, प्रतापित पनि छौँ। कारण के हो भने जुन अब सिङ्गल डिजिजमा हामीले ऋण लिएर गरिरहेको कारोबार बैङ्क तथा वित्तीय संस्थाबाट लिएर अब हाउसिङमा, व्यवसायमा, उद्योगमा जहाँ जहाँ लगानी गरेका छौँ, र निश्चित क्षेत्रलाई नियन्त्रण गर्ने नाममा गरिएको यो नियमनको नियोजनको नियमन र नियोजनको प्रक्रियाबाट सिङ्गो अहिले ब्याङ्किङ क्षेत्र चाहिँ अब यो ब्याङ्किङ क्षेत्रको माध्यमबाट चाहिँ यो व्यवसाय क्षेत्र चाहिँ प्रभावित हुनुपरेको छ। किनकि दसौँ वर्षसम्मको चाहिँ दीर्घकालीन योजना बनाएर जुन निक्षेपहरू आकर्षण ब्याज दर अब घोडबाजी गराएर जुन निक्षेप सङ्कलन गर्नलाई अनुमति दिएको छ, त्यो अनुमति स्वीकृति नै सबैभन्दा प्रमुख कारण हो। यसरी निक्षेप चाहिँ प्रतिस्पर्धात्मक रूपबाट दीर्घकालीन रूपमा 10 वर्ष 15 वर्ष 25 वर्ष योजनामा चाहिँ यो निक्षेप सङ्कलन गर्न दिनु हुँदैन, जसका असर भएर चाहिँ अब ब्याज दरमा पर्छ। त्यो ब्याज दरबाट ब्याज दर 25% 15%सम्म ब्याज दर लिएर यदि ब्याङ्कले निक्षेप उठाउने हो भने उसले 16 17 18 20 लिनुपर्छ भन्ने किसिमको त्यो भित्री रूपमा ब्याज दर निश्चित प्रतिशत चाहिँ निक्षेप लामो समय र धेरै ब्याज दर दिएर लिने, आफूसँग भएको पुँजीलाई पनि त्यही अनुपातमा चाहिँ लगानी गर्ने नीति चाहिँ बैङ्क तथा वित्तीय क्षेत्रले लिएको हुनाले अब तमाम उद्यमी र व्यवसाय क्षेत्र चाहिँ यसबाट चाहिँ प्रतापित छ, र यस यो बेलामा चाहिँ राज्य यसमा एक हिसाबले अभिभावकीय भूमिका खेल्नु पर्यो, र जहाँ जसरी यसलाई संरक्षण गर्नु पर्यो त्यो संरक्षण गर्ने बाटोबाट चाहिँ विमुख भएर रहेको छ। यो हामीहरूको चाहिँ एउटा आम उद्यमी र व्यवसायहरूको चाहिँ ठुलो समस्या हो। यसले अब आज हामी एउटा निश्चित समयसम्म उद्यमी र व्यवसायले यसको चाहिँ प्रत्यक्ष रूपमा पर्ला, कालान्तरमा यसको असर भने चाहिँ सिङ्गो राज्य प्रणालीमा, अर्थ प्रणालीमा नै पार्ने नै हो। ढिलो छिटो यो आज हामी 1 वर्ष 1.5 वर्षपछि हामी बन्द होला, सिङ्गो राज्य नै अब यसबाट चाहिँ अब विचलित हुन सक्ने अवस्था भएको हुनाले यो ब्याज दर र वित्तीय क्षेत्र, बैङ्क तथा वित्तीय क्षेत्रलाई दिएको यो स्वच्छन्द नीति तुरुन्तै नियन्त्रण र नियमन गर्ने कुरामा सनाखो र समयमा निर्णय लिनुपर्ने राज्य र सम्बन्धित अब अधिकारवाला निकाय भने राष्ट्र ब्याङ्क हो, राष्ट्र ब्याङ्कले यसमा चनाखो हुनु पनि देखिन्छ। कर्जाको ब्याज दर वृद्धि हुँदा तत्काल लगानीकर्तालाई असर परे पनि अन्ततः यसको मार उपभोक्तामै पर्ने व्यवसायीहरू बताउँछन्। देश आर्थिक सङ्कटतिर धकिलिने निश्चित भएको व्यवसायीहरूको भनाइ छ। यो अहिले ब्याङ्कको ब्याज दर चाहिँ अस्वाभाविक रूपमा वृद्धि भइरहेको छ, त्यसले नेपालको अर्थतन्त्रलाई नै ठुलो असर गरिरहेको छ। स्पेसली अब लोन लिएर व्यवसाय गरेका व्यवसायहरू र लोन लिएर घर बनाउने घर बनाएकाहरू, अरू गाडी किनेकाहरूलाई अहिले एकदमै मारमा छन्। 8% 7% ब्याज दर अहिले 16% पुग्यो भन्ने कुरो सुन्नमा आएको छ। त्यसैले अब यो हामीले सोच्दाखेरि यो एउटा चाहिँ व्यवसाय वा लोन लिनलाई मात्रै चाहिँ असर गरेको हो भन्ने देखिन्छ बाहिरबाट हेर्दा सरसर्ती, तर यसको असर भने चाहिँ उपभोक्तासम्म पुग्छ। किनभने व्यवसायीले लोन लिएपछि उसको कस्ट बढ्छ, कस्ट बढिसकेपछि इन्ट्रेस्ट बढिसकेपछि कस्ट पनि बढ्छ, कस्ट बढिसके अन्ततः मूल्य वृद्धि पनि हुने सम्भावना एकदमै अस्वाभाविक रूपमा मूल्य वृद्धि हुने सम्भावना बढेको छ, र त्यसले चाहिँ के हुनसक्छ भने अन्ततगत मारमा चाहिँ उपभोक्ता नै पर्ने हुनसक्छ। त्यसैले हामीले चाहिँ यो अस्वाभाविक रूपमा अहिले जुन किसिमले चाहिँ ब्याज दरको कुराहरू अब बढिरहेको छ त्यसलाई चाहिँ कन्ट्रोल गर्न सकिएन भने हाम्रो नेपालको अर्थतन्त्रले त्यसलाई थेग्न सक्छ जस्तो मलाई लाग्दैन। र अब उसको के अरे व्यवसायीहरूलाई पनि यसले टिकाउन सक्ला जस्तो लाग्दैन, किनभने
ब्याङ्कले चाहिँ तपाईँको बचतमा नै 16-15% ब्याज दिइरहेछ। मान्छेले व्यवसायमा लगानी गर्ने भन्दा ऊ चाहिँ ब्याङ्कमा ब्याजमा राखेर चाहिँ आफ्नो व्यवहार टारमातिर लाग्न लाग्छ र नेपालमा लगानी भित्रिने कुरा होइन कि लगानी पलायन हुने कुरामा चाहिँ सबै सचेत हुन जरुरत छ जस्तो लाग्छ मलाई। यसले अब हामी जस्तो उद्यम व्यवसायहरू आम नागरिकले चाहिँ यसलाई खबरदारी गर्नुपर्ने हुन्छ र ब्याङ्कहरूले पनि बैङ्क तथा वित्तीय संस्थाले पनि यसलाई एकदमै ध्यान दिएर अब कसरी सञ्चालित भएको छन् उहाँहरूले चाहिँ उहाँहरूको पनि मर्का पिर मर्का होला तर त्यसलाई पनि मिलाएर कसरी हुन्छ यसलाई सेफ ल्यान्डिङ गर्नुपर्ने जरुरत छ। दिनानुदिन बढ्दै गएको ब्याजदर नियन्त्रण गर्न सकिएन भने नेपालको अर्थतन्त्रले धान्न नसक्ने अवस्था सृजना हुने पनि व्यवसायीको तर्क छ। यसले व्यवसायीहरू पलायनको अवस्थामा पुग्दा सर्वसाधारण अझै महँगीको मारमा पर्ने निश्चित छ। आम व्यवसायहरूलाई बढेको सकेको छ महँगीले प्लस ब्याङ्कको अत्यधिक ब्याज दर बढेको कारणले हामी व्यवसायहरूलाई परेको असरहरू चाहिँ हामीले पहिला 7-8% ब्याज दिएर लगानी गरेका थियौँ अहिले हाम्रो न व्यापार बिजनेस छ न हामीले ब्याज दरको न घट्दो छ बढ्दो स्थिति 15-16 पुगिसक्यो। अब हाम्रो व्यवसाय टिक्नलाई धेरै गाह्रो स्थिति छ हामीले व्यवसाय गर्नलाई धेरै गाह्रो स्थिति आयो र हामीले यसै अनि के व्यवसाय छोड्न पर्ने हुन्छ कि हाम्रो घर जग्गाहरूलाई बेचेर बिजनेस गरेर मात्रै ब्याज दर मिना गरेर ऋण तिरेर मात्रै बस्नु परिस्थिति छ। हाम्रो व्यवसायलाई त अब व्यवसाय नउठिकन नहुने अवस्था आएको छ। ब्याज दर पनि अत्यन्तै महँगो तपाईँको डबलभन्दा बढी ब्याज दर महँगो हो। त्यसपछि हाम्रो व्यवसाय बिजनेस पनि चौपट भयो व्यवसाय जिरो बिजनेस छँदै छैन। अब हामी टिक्नलाई धेरै गाह्रो स्थिति छ अब हामीले छोड्नुभन्दा अबलाई केही होला जस्तो छैन। अहिले वाणिज्य ब्याङ्कहरूले 19% ब्याजदर पुर्याएका छन्। सहकारीहरूले भने 16% मात्र सीमित हुन पुगेका छन्। 16% मात्रै ब्याजदर कायम भएपछि सहकारीमा ऋण प्रवाहको चाप बढेको छ। त्यसले सहकारीहरू पनि ब्याजदर बढाउने तयारीमा देखिन्छन्। हामीले त्यस्तै सन्दर्भमा राष्ट्रिय सहकारी महासङ्घका सञ्चालक समिति सदस्य तथा राष्ट्रिय सहकारी ब्याङ्कका अध्यक्ष केबी उप्रेतीसँग सहकर्मी ऋषि खतिवडाले गरेको यो कुराकानी अबको क्रममा। राष्ट्रिय सहकारी ब्याङ्कले अहिले कसरी काम गरिरहेको छ? होइन, खास गरी जुन अहिले तपाईँ बाहिर ब्याङ्क वित्तीय संस्थामा सहकारीमा जुन तरलताको अभाव देख्नुहुन्छ नि के सुनिरहनु भयो होला त्यो सबै चाहिँ यो विशेष त पहिलो त देशमै आर्थिक सङ्कट आएको भन्ने कुरा चर्चामा आइरहेको छ। त्यसले पनि आर्थिक गतिविधिले अलिकति परिचालित नहुने आर्थिक गतिविधि धेरै नहुने त्यस कारणले पनि एउटा समस्या परिल्याएको छ भने अहिलेको पछिल्लो अवधि चाहिँ यो बैङ्क वित्तीय संस्थाले चाहिँ अब पहिले 2 वर्षदेखि कर्जा लगानी नगर्ने थोरै तिर्ने बाहेक थोरै तिर्न केही पाउँछु हालालाई थोरै तिर्ने बाहेक 2 वर्षदेखि कर्जा चाहिँ लगानी नगर्ने अनि त्यसपछि बजारमा अस्वस्थ पटक पटक ब्याज वृद्धि गर्ने अनि उहाँले अस्वस्थ मार्केटिङ गर्ने अनि अनावश्यक बिचमा चाहिँ कसैको कर्जा स्वीकृति गर्दै कर्जा स्वीकृति गरिसकेपछि चाहिँ लो तपाईँ पैसा खोजेर लिएर आउनुहोस् अनि त्यसपछि कर्जा लानु होला भन्ने अनि अब कसैको घर बेचेको जग्गा बेचेको थाहा पाउन साथै अनि अब त्यो संस्था व्यक्ति व्यक्तिमा गएर एकदम अस्वस्थ मार्केटिङ गर्ने र अप्रत्याशित अब ब्याज जस्तो तपाईँ एकचोटि एउटा कमर्सियल ब्याङ्कले 7%बाट एकैचोटि 11.05 कान्तिपुरमा प्रकाशित गरेको थियो। अहिले भर्खरै पनि तपाईँको अस्ति भर्खरै रेमिटको नाममा 15.13 भनेर प्रकाशित गरेको छ। त्यसले यसले चाहिँ के भने अस्थिरता सिर्जना गर्दा र कृत्रिम तरलता अभाव जस्तो देखिन्छ जसको कारणले अनि सहकारी संस्थाहरूमा पनि पछिल्लो दिनमा चाहिँ अब तरलताको केही केही असहज भएको ज भन्ने स्थिति छ। यो चाहिँ अब जुन कोभिडको बेलामा त्यस्तो कुनै महसुस गर्नु परेन यो पछि चाहिँ राज्यको कारणले र ब्याङ्क वित्तीय संस्थाको कारणले चाहिँ सहकारीमा पनि के के तरलता अभाव भएको छ। अहिले वाणिज्य ब्याङ्कहरूको ब्याजदर 19% छ तर यही बिचमा सहकारीको ब्याजदर भने 16% मात्रै छ। यसले तपाईँहरूलाई काम गर्न अप्ठ्यारो भएको हो?
ब्याङ्कले 18% 19% यो क वर्गका ब्याङ्कहरूले चाहिँ अहिले ऋण प्रवाह गरिरहेछन्। अहिलेको पछिल्लो समयको ब्याज दरको अवस्था त्यो छ। सहकारीहरूको अवस्था चाहिँ के छ? अहिले कति प्रतिशतसम्ममा ब्याज दिइरहेका छन्? होइन, ब्याज चाहिँ यो चाहिँ कर्जा लगानीमा 19 तपाईँ भने जस्तै हो, 19-20% चाहिँ उहाँहरूले कर्जा लगानीमा ब्याज दर दिइराख्नु भएको छ भने अब त्यसको 15.13 त तपाईँले भनिहालेँ रेमिटको नामबाट। रेमिट पनि कुनै नाता गोताको कसैको चाहिँ यसो त्यहाँ अथवा कसैको आफ्नो केही पर्ने रेमिटबाट डकुमेन्ट राख्दै भइहाल्छ अरे, त्यस कारण त्यो चाहिँ आम रूपले नै जान्छ। त्यहाँ 15.13 डिपोजिटको ब्याज दर, 19+ चाहिँ अनि कर्जाको ब्याज दर, यो भइसकेपछि बाध्यता भएर अब हामीलाई चाहिँ कर्जाको रेट बढाउनु पऱ्यो, बचतको पैसा पनि बढाउनु पऱ्यो भन्ने प्रेसर आइरहेछ। त्यस कारणले यो ओप खुला मार्केट छ, त्यसको प्रभाव परिहाल्छ। भनेपछि तपाईँहरू चाहिँ अब ब्याज दर वृद्धि गर्ने सोचमा हुनुहुन्छ? 16% उहाँहरूको कारणले बढाउनु पर्ने अवस्था आयो, किनभने यो बजार त प्रतिस्पर्धा छ। अब हाम्रो 6% स्पिड रेट राख्न पाउँछ सहकारी सङ्घ संस्थाहरूले, ब्याङ्क वित्तीय संस्थाको 4.40 स्पिड रेट राख्न पाउँछ। त्यस कारणले पनि हामीले चाहिँ अब त्यो बढाउनु पर्ने प्रेसर आयो र अब ब्याङ्क वित्तीय अब राष्ट्रिय सहकारी ब्याङ्क चाहिँ होलसेल ल्यान्डर होलसेल डिपोजिटको अब अरू सहकारी संस्थाहरूले लगानी गर्ने रेटभन्दा पनि कम हुन्छ अनि उनीहरूको डिपोजिटको रेटभन्दा पनि कम हुन्छ। त्यस कारण चाहिँ हाम्रो अटोमेटिक जुन 16 सहकारी संस्थाको लगानी गर्ने रेट छ भने त्योभन्दा कम सहकारी ब्याङ्कको हुन्छ, जस्तो 11-13-14 हुन्छ भने। अब डिपोजिटको रेटमा पनि अब त्यसको 16% लगानी रेट भएपछि 6% स्पिड रेट छ भने 12-13% डिपोजिटमा रेट हुने भयो, त्योभन्दा कम चाहिँ राष्ट्रिय सहकारी ब्याङ्कको हुन्छ। सहकारी क्षेत्रमा अहिले लगानी योग्य पुँजीको अभाव भएको हो, त्यस कारण त मैले भनेको अब मुख्य त सहकारीका सदस्यहरूले चाहिँ कम ब्याजमा उहाँहरूले पैसा नघट्ने गरी सहकारीहरूमा दिनुभयो भने हामी ब्याज बढाउँदैनौँ। तर चाहिँ सहकारीहरूमा चाहिँ ब्याज कम हुने ब्याङ्क वित्तीय संस्थामा चाहिँ बढी भएको हुनाले अटोमेटिक त्यहाँ सहकारीको पैसा ब्याङ्क वित्तीय संस्थामा सहकारीमा जाने पैसा चाहिँ ब्याङ्क वित्तीय संस्थामा जाने भयो क्या। त्यस कारणले पनि जुन सहकारीलाई भेट धेरै ब्याज दियो धेरै ब्याज लियो भन्ने जुन आक्षेप थियो नि त, अहिले त ठ्याक्क उल्टो चाहिँ ब्याङ्क वित्तीय संस्थामा 19% कर्जाको ब्याज अनि 15.13% चाहिँ डिपोजिटको ब्याज त पब्लिसै भयो नि त होइन। त्यस कारणले अहिले त्योभन्दा कम चाहिँ 16% सहकारी सङ्घ संस्थालाई ब्याज छ अनि त्यो 15% तल चाहिँ के त सहकारी संस्थाहरूको डिपोजिटको ब्याज छ। त्यस कारणले अब यो अहिले ब्याङ्क वित्तीय संस्थाको बढी भएको कारणले त्यो धेरै चर्चा हुँदैन होइन। सहकारी संस्थाको चाहिँ बढी लियो भने बढी चर्चा थियो। त्यसो भए अब तपाईँहरूले यो अहिलेको ब्याज दर चाहिँ वृद्धि गर्ने तयारीमा हुनुहुन्छ? अटोमेटिक त खुल्ला मार्केटमा वृद्धि गर्नै पर्यो, गर्ने कुरो हामी तयारीमा छौँ। तर कसको कारणले वृद्धि गर्नु पर्यो त? ब्याङ्क वित्तीय संस्थाको कारणले है। जस्तो भनौँ न उहाँहरूको डिपोजिटको कर्जामा चाहिँ उहाँहरूको 19% हाम्रो 16 छ भने त 19 मान्छेहरू त कहाँ आउने भए 16 आउने भए थाम्नै सकिँदैन नि त। त्यस कारणले पनि अब अस्वस्थ प्रतिस्पर्धा हुनेहरू अघि मैले जुन भने नि त्यहाँ बिचमा कमिसन दिने डिपोजिट ल्याउनलाई अनि त्यसपछि कर्जा हामी स्वीकृति गरिदिन्छौँ तर पैसा खोजेर ल्याउनुहोस् भन्ने यदि कारणले यो कृत्रिम अभाव हुने कुरा र तरलताको अभाव हुने वातावरण चाहिँ यसमा यो पटक चाहिँ ब्याङ्क वित्तीय संस्थाहरूले गर्यो भने एकातिर, अर्कोतिर ब्याजमा बढी डिपोजिट पनि ब्याज बढी हुने कर्जामा पनि बढी हुने वातावरण कसले गर्यो त? ब्याङ्क वित्तीय संस्थाले गर्यो। त्यसमा अटोमेटिक त्यसको कारणले सहकारी सङ्घ संस्थाले गर्न बाध्यता हुने भयो, बाध्य हुने भयो। ब्याङ्कहरूले ब्याज दर वृद्धि गर्दा यसरी चर्को ब्याज लिँदा तपाईँहरूकोमा चाहिँ कस्तो असर परेको छ त? यत्रो लामो 19-20% ब्याज तिरेर अब हजुर सेवा शुल्क होला चाहिँ त्यो धान्नै सक्दैन क्या, त्यो लागत चाहिँ धान्नै सक्दैन। त्यस कारणले पनि अटोमेटिक रूपले अब धेरै उद्योग व्यापार व्यवसाय हाइड्रो होइन अब सेवासँग सम्बन्धित अस्पताल इत्यादि कुराहरूमा चाहिँ अब उहाँहरू निकर्मस निरुत्साह हुँदै जानुहुन्छ, गर्नै सक्नुहुन्न। अब हिजो हामीले 8-9-10% 11% हुँदाखेरि त
ब्याज बढी भयो भन्ने भन्ने आवाज उठाउँथ्यो, उहाँलाई सफ्ट लोन उपलब्ध गराउनु पऱ्यो भन्ने आवाज उठाउँथ्यो भने अब 19-20% भइसकेको छ, कसरी हान्न सकिन्छ? सकिँदैन। त्यस कारणले अब उद्योग वाणिज्य महासङ्घले लगायतले कुरा उठाइरहनु भएको छ, त उठाएर के गर्ने? अब मौद्रिक नीतिले पनि ब्याज बढाउने स्पिड त्यहाँ कन्सेप्ट आएको छ, होइन, राष्ट्र ब्याङ्क प्रकाश अब ब्याज बढ्नेछ भन्ने कन्सेप्ट आज, त्यसपछि अहिले यो पछिल्लो दिनमा एकदम अत्याधिक चाहिनेभन्दा बढी ब्याज चाहिँ वृद्धि गरिसकेपछि त अब त यो यो जुन यो उत्पादन प्रशोधन बजारीकरण व्यापार एक्सपोर्ट यी आदि सबैलाई निरुत्साही गर्ने कुरा हो, यो धेरै अगाडि बढ्न सक्दैन। त्यसमा चाहिँ जस्तो हिजो दुःखको बेलामा साथ दिएका जनता होइन, साना आमदामी हुने जनताका लागि चाहिँ राष्ट्रिय सहकारीहरू अथवा सहकारी सङ्घ संस्थाहरू, राष्ट्रिय कृषि सहकारीहरू अथवा राष्ट्रिय सहकारी बैङ्कले चाहिँ कस्तो खाले चाहिँ प्रोत्साहनको कार्यक्रम ल्याउँदैछ? अनि हामीले चाहिँ के भन्छ, मुख्यत लगानी गर्न डिपोजिट चाहियो, होइन, डिपोजिट चाहिँ हिजो जति डिपोजिट छ त्यो डिपोजिटबाट घटेन भने भनेपछि सदस्यहरूले कम ब्याज भए पनि जम्मा गर्नु पऱ्यो, जम्मा गरेन भने अहिलेकै ब्याज दरमा हामी चाहिँ कायम गर्न तयारै छौँ, तर त्यो रेसियो त्यस्तो देखिँदैन। खुला मार्केटमा चाहिँ अब हामी कहाँ ब्याज भएको कारणले ब्याङ्क वित्तीय संस्थामा चाहिँ डिपोजिट गएको गएपछि त अटोमेटिक रूपले हामीले बढाउनु बाध्य हुनुपर्ने भयो, होइन, त्यस कारणले कसको कारणले भएछ उहाँहरूको कारणले भएछ। त्यसो भए यो विषयमा नीतिगत त्रुटि चाहिँ कहाँनिर छ त? नीतिगत त मैले भने नि तपाईँको 7% 10-11% हुने, 11% अहिले 15% हुने, यो त ब्याङ्क वित्तीय संस्थामा हामी यो बाहिर पब्लिस भएको रेटकै आधारले भनिरहेको छौँ नि त, होइन, त्यस कारणले पनि अब जस्तो यो ब्याङ्क वित्तीय संस्थालाई आफआफ्नो एसोसिएसन छ, होइन, जस्तो ए क्लासको ब्याङ्कहरूको ब्याङ्कर एसोसिएसन छ, बी क्लासको भने त्यसै गरी उहाँहरूको एसोसिएसन छ, यो एसोसिएसन राष्ट्र ब्याङ्कले त कतिपय खुला दिँदाखेरि पनि एसोसिएसनलाई सुझाव दिन्छ, उहाँहरूले यो कन्ट्रोल गरिदिएको भएदेखि हामी पनि कन्ट्रोल हुन्छ, हामी पनि एसोसिएसन राष्ट्रिय सहकारी महासङ्घ छ, त्यसमा म पनि सञ्चालक छु, होइन, हामीले कन्ट्रोल गर्थ्यौँ, तर अब त्यो उहाँहरूले नगरिदिएको कारणले यो खुला बजारमा चाहिँ प्रतिस्पर्धा त्यो अस्वस्थ प्रतिस्पर्धा भयो नि त, अस्वस्थ प्रतिस्पर्धा भएको कारणले हामीले बाध्य भएर क्रमशः बढाउनु पर्ने भयो र बढाइराख्ने वातावरण सिर्जना हुने भएको छ र बढाउने तयारीमा हामी छौँ। सरकारले सहकारीलाई 3 खम्बे अर्थनीतिको एउटा महत्त्वपूर्ण खम्बाको रूपमा लिँदै आएको छ, तपाईँहरूलाई त्यही अनुसारको प्रोत्साहन छ? वास्तवमा एउटा 3 खम्बाको एउटा खम्बा सहकारी हो एउटा भने, अर्को त्यही संविधानमै के छ भने समाजवाद उन्मुख अर्थव्यवस्था भन्ने छ, होइन, त्यसको समाजवाद उन्मुख अर्थव्यवस्थाको आधार भनेको के हो त, गाउँ गाउँमा टोल टोलमा वडा वडामा सहकारी नै आधार हो, सहकारी भनेको बच्चा दिन बच्चा दिन भनेको सहकारी होइन भाइले, अरू अहिले केन्द्रीय सङ्घ 19 छन् विषयगत केन्द्रीय सङ्घ, राष्ट्रिय सहकारी ब्याङ्क, राष्ट्रिय सहकारी महासङ्घ बाहेक त्यो 19 विषयगत केन्द्रीय सङ्घमा चाहिँ एउटा चाहिँ बचत तथा ऋणको केन्द्रीय सङ्घ हो, अहिले 18 चाहिँ अरू विषयको सहकारीको केन्द्रीय सङ्घ छ, क्या मान्छेले के पर्यो सबै बच्चा दिन मात्रै हो कि भन्ने छ, जस्तै जडीबुटीको केन्द्रीय सङ्घ छ, अब तरकारी फलफुलको केन्द्रीय सङ्घ छ, उपभोक्ताको केन्द्रीय सङ्घ छ, कृषिको केन्द्रीय सङ्घ छ, त्यस कारण त्यो सेक्टर छ, क्या त्यस कारणले राज्यले के गर्नु पर्थ्यो भने बचत ऋणलाई परेन, बचत ऋण त चाहिँ नियन्त्रण गर्ने, मोनिटरिङ गर्ने, उनीहरूले गाइडलाइन दिने, बचत ऋण एपेक्स अर्गनाइजेसन बचत तथा ऋणसँग सम्बन्धित समूहसँग समन्वय गर्नुपर्थ्यो, बचत ऋण बाहेकको जुन सङ्घहरू छन् अथवा त्यसका संस्थाहरू छन् तिनीहरूले चाहिँ पूर्वाधार निर्माण चाहिँ राज्यले गरिदिएर अनि त्यसपछि उसलाई चाहिँ यो क्षेत्रमा जाऊ भनेर गयो भने त्यसको भ्यालु एड हुन्थ्यो, भ्यालु चेन्ज हुन्थ्यो, अनि जिडिपीमा योगदान हुन्थ्यो, त्यस कारणले यो 3 खम्बामध्ये सबभन्दा सशक्त खण्ड खम्बा यो हुन्थ्यो, तलसम्म गएको आधार तल टोलसम्म गएको, वडासम्म गएको, पालिकासँग गएको, यता मान्छे धेरै मान्छे अहिले झन् 73 लाखभन्दा बढी मान्छे आबद्ध भएको, योलाई चाहिँ सरकारले तिनै तहको सरकार उसलाई भने केन्द्रीय सरकार मात्रै होइन पालिका तहको सरकार, स्थानीय सरकार अनि प्रदेश तहको सरकार, केन्द्रीय सरकार यी क्षेत्र बचत तथा ऋण बाहेकलाई पूर्वाधार निर्माण गरिदिएर
उनीहरूलाई हस्तान्तरण गर्दै उनीहरूलाई गाइड गर्दै उनीहरूलाई उपयोग गरेर अगाडि बढ्ने कुरामा त्यो सरकारको तर्फबाट त्यति सहयोग भइरहेको छैन र बचत तथा ऋणकै हकमा पनि उहाँले ठिक ढङ्ग गाइडलाइन गर्ने ठिक अनुसार निर्देशन दिने ठिक सहकार्य गर्ने काम त्यति हुन सकेको छैन। तपाईँहरूले यतिको काम गर्दै गर्दा पनि तपाईँहरूमाथि आरोप छ नि, तपाईँहरूले भनेको ठाउँमा लगानी गर्नुहुन्न, निर्दिष्ट ठाउँहरूमा लगानी पुगेको छैन, खास खास जनताहरूले लगानी पाएका छैनन् भन्ने पनि आरोप छ नि। त्यो त यहाँ सहकारीमा मात्रै होइन अरू ठाउँमा पनि छ नि, बैङ्क वित्तीय संस्थामा राम्रोसँग लगानी नगरेको, के कमी कमजोरी भएको, राजनीति क्षेत्रमा के विकृति आएको, अरू औद्योगिक ब्याङ्किङ क्षेत्रमा विकृति आएको, अरू विविध क्षेत्र कृषि क्षेत्रमा विकृति आएको, त्यो अरू त आर्थिक क्षेत्रमा विकृति आएको त छ नि त। त्यस्तै विकृतिबाट बाहिर त्यही जन त्यही आम जनताभित्रको धन सहकारी त्यसमा के कमी कमजोरी छ नभएको सबै एकदम राम्रो छ भन्ने होइन, तर त्यसलाई चाहिँ ठिक ढङ्गले गाइड गर्ने काम राज्यले भएको छैन। त्यस कारण यसमा हामी सहकारी अभियानको तर्फबाट राष्ट्रिय सहकारी ब्याङ्कको तर्फबाट यो सेक्टरमा मुख्यतः ऐन बनाउने नियम बनाउने अब अरू सफ्ट लोनहरू उपलब्ध गराउने वातावरण सिर्जना गर्ने पूर्वाधार निर्माण गरिदिने त मुख्य त राज्यले हो नि त, राज्यलाई जे गर्नुपर्ने काममा अनि सहकारीको सपोर्ट हुन्छ होइन, रोजगारी सिर्जना गर्ने काम सहकारीको मात्रै राज्यको पनि हो नि त, होइन उत्पादन वृद्धि गर्ने काम त सहकारीको पनि राज्यको पनि हो नि त। यस्ता यस्ता कामहरूमा औद्योगिकरण गर्ने कुरा उद्यमी निर्माण गर्ने कुरा होइन यो त राज्यको पनि हो नि त, त्यसकारण त्यही काममा सहकारीले सहयोग गर्छ क्या, तर राज्यले वातावरण काम गर्ने वातावरण सिर्जना गरिदिनु पर्यो। कतिपय ऐनको कारणले केही काम गर्ने वातावरण छैन, कहिले सहजीकरणको कारणले केही काम गर्ने वातावरण छैन, कोही लागत बढी ऋण लिएर गर्न नसक्ने कारणले वातावरण छैन, केही ऋण चाहिँ पहुँच नपुगेको कारणले वातावरण छैन होइन। त्यस कारणले यो चाहिँ राज्य र अभियानले संयुक्त रूपमा ती गतिविधिहरूलाई अगाडि बढायो भने यो धेरै देशहरूमा विकासोन्मुख राष्ट्रहरू सहकारीको माध्यमबाट विकसित राष्ट्रमा रूपान्तरण भएको देखिन्छ। पछिल्लो समय सहकारी क्षेत्रको विश्वसनीयतामा कमी आएको कम भएको छैन, खास गरी सहकारीमा पहिला मूल्य मान्यता नीति होइन अनुसार अगाडि बढ्दाखेरि अब सुशासनमा अगाडि बढ्यो भने त्यस्तो अविश्वास सिर्जना गरेको छैन। काहीँ काहीँ जस्तो अरू सरकारले अब ठिक ढङ्गले सहयोग नगरेको कारणले अनि अभियानले त्यसलाई अलि सुसूचित गर्न नसकेको कारणले अनि उनीहरूलाई अब कहाँ सिक्ने अब पाठ्य विद्यालयमा महाविद्यालयमा सिक्ने ठाउँ नभएको हुनाले पर्याप्त तालिमहरूको व्यवस्था नभएको कारणले पूर्वाधार नभएको कारणले साधन स्रोत नभएको कारणले होइन केही समस्याहरू नआएको होइन आएको छ, तर त्यसको मतलब चाहिँ उनीहरू संविधान तपाईँको एउटा वडामा बढ्नुभयो भने अब एउटा चाहिँ त्यहाँ उद्देश्य के दुग्ध उद्योगीले दुग्ध उत्पादकहरूले दुग्ध सहकारी निर्माण गर्छन्, उपभोक्ताहरूले चाहिँ उपभोक्ता सहकारी निर्माण गर्छन्, बचतकर्ताहरूले कर्जा लानेवालामा बचत उत्पादन तरकारीवालाहरूले तरकारीको सहकारी स्थापना गर्छ। त्यस कारणले समुदायमा आधारित भएको जुन सुशासनमा गएको मा त्यस्तो त्यति धेरै समस्या आएको छैन, र अघि मैले भनेका विषयहरूमा कमीको कारणले केही समस्याहरू आएको छ, त्यसलाई सरकार र अभियान संयुक्त रूपले चाहिँ त्यसलाई समस्यालाई न्यूनीकरण गर्दै अगाडि बढ्नुपर्छ। केही दिन अघि विज्ञापन बोर्डले एउटा सूचना प्रकाशित गरेको थियो, तपाईँहरूले नै हेर्नुभयो होला, त्यो सूचना तपाईँहरूलाई कस्तो लाग्यो? त त्यही त गलत, अस्थिरता भनेको राज्यले राज्यको कारणले नै अस्थिरता आयो भन्ने कारण त्यही त भने एउटा राज्यको सरकारी निकायले पहिलो दिन के भन्यो सहकारी तथा वित्तीय संस्थामा रकम नराख्नु होला भन्ने दर्ता गर्ने नियमन गर्ने अनि नराखौँ भनेर भन्ने हो त, जुन काम गर्नलाई अधिकार दिएको छ जब उहाँहरूको प्रेसर भयो सहकारीको किन यसो लिएको हामीले नै प्रेसर गऱ्यौँ सहकारीमा पैसा नराख्नु भने किन भन्यो भने हामीले भन्यो भनिसकेपछि फेरि अर्को दिन चाहिँ के भयो त अर्को दिन चाहिँ सहकारी बैङ्क थप्यो त बैङ्क वित्तीय संस्थामा पैसा नराख्नु भनेर लेख्यो, अब बैङ्कको कामै पैसा जम्मा गर्ने होइन त, अनि त्यो चाहिँ भएपछि अनि फेरि बैङ्क वित्तीय संस्थासहितको प्रेसर भयो, त्यहाँ पर्सिपल्ट के निकाल्यो फेरि त्यही बोर्डले
सरकारी निकायले अनि त्यो अस्ति हिजो अस्ति निकायले फलान फलान मितिमा निकालिएको विज्ञापन चाहिँ सूचना चाहिँ अहिले स्थगित गरिएको छ भनेर अनि कस्तो लाचार हो त तपाईँले भने जस्तै त्यही काम गर्नको लागि इजाजत दिने त्यही काम नगर भन्ने अनि एक दिन एउटा भन्ने एउटा कसैको प्रभावमा परेर अर्को दिन अर्को थप्ने कसैको प्रभावमा परेर अनि अर्को पेसा गलत गरियो भने भनिसकेपछि फेरि हटाउने त्यो कसरी मेच्योर भयो त त्यस कारणले यो अहिले वित्तीय स्थिरता नआउनमा वित्तीय अस्थिरता आउनेमा राज्यको हात छ भन्न त्यस कारणले भन्न खोजेको त्यो राज्यको निकाय हो नि त विज्ञापन बोर्ड भन्दा राज्यको निकाय नि त राज्यको निकायले त्यस्तो त्यस ढङ्गको सूचना सम्प्रेषण गर्दाखेरि मान्छे पुरानो सिर्जना भयो राज्यले पैसा नराख्नु भन्दा कहाँ लानु त पैसा घरमा लानु पऱ्यो बोरामा राख्नु पऱ्यो खनेर राख्नु पऱ्यो अनि औपचारिक क्षेत्रमा पैसा नआउनुको कारण अभाव नहुनुको कारण राज्यको कारण त्यस्ता विज्ञापनको कारणले बैङ्कमा पनि नराख्नु भन्छ वित्तीय संस्था पनि पैसा नराख्नु भन्छ सहकारीमा पनि नराख्नु भन्छ कहाँ राख्नु त विदेशमा लानु पऱ्यो कि चाहिँ बोरामा घरमा चाहिँ खनेर राख्नु पऱ्यो त्यस कारणले यो कृत्रिम अभाव अनि अस्थिरता वित्तीय सङ्कटको सम्भावना त्यस कारणले पनि आएको भन्ने त्यसबाट नै स्पष्ट हुन्छ यी समग्र समस्याहरूका बिच हामी उठ्नै छ अगाडि बढ्नै छ तपाईँको सुझाव चाहिँ के छ एउटा त अब राज्यलाई चाहिँ सुविधा दिँदाखेरि राज्यले चाहिँ सरकारवालासँग सहकार्य गर्दाखेरि के गरी यो समस्यालाई समाधान गर्न सकिन्छ सरकारवाला छ नि त महासङ्घ छ ब्याङ्क छ केन्द्रीय सङ्घहरू छन् होइन उहाँसँग सहकार्य गरेर के गरेर यो समस्यालाई न्यूनीकरण गर्न सकिन्छ भन्ने सहकारी अभियान र राज्यको सहकारी गर्नुपर्छ एउटा अनि हाम्रोले विशेष त सहकारी कर्मीले के गर्नुपर्छ भन्दा चाहिँ कहिलेकाहीँ काम गर्दै जाँदा व्यवसाय गर्दै जाँदा कारोबार आउँदै गर्दै जाँदाखेरि चाहिँ समस्या आउनसक्छ होइन अहिले बचत तथा ऋणको हकमै पनि तपाईँ पैसा ल्याउनु भयो भने के गर्नुहुन्छ सर्टेन पर्सेन्ट 10-20% तरलता राख्नुहुन्छ अनि 80% त लगानी गर्नुहुन्छ 80% अनि तपाईँको अविश्वास सिर्जना गरिदिएको कारणले मिडियामा आएको कारणले वातावरणको कारणले अविश्वास भयो भने के गर्नुहुन्छ अनि त्यो 21-22% चाहिँ पैसा लिन आयो भने कसरी दिन सक्छ त सक्दैन त्यस कारणले त्यस्तो पनि भइरहेको छ क्या त्यस कारण अब संयमतापूर्वक यस्तो समस्या पर्दा आफ्ना सदस्य सचेत हुँदै त्यो सहकारीमा सदस्यले कारोबार गर्ने हो कि त सचेत हुँदै सबै पैसा अरू ठाउँबाट निकाले भए पनि आफ्नै संस्थामा पैसा राख्दै यसमा सहयोग गर्नु पर्यो अनि त्यहाँका सञ्चालक समिति र म्यानेजमेन्टका साथीहरूले पनि उहाँसँग सहकार्य गर्नु पर्यो त्यसको स्थिति यो छ ब्याङ्क वित्तीय संस्थाको स्थिति यो छ सरकारको विज्ञापन मिडियाले दिएको कुरा यस्तो छ अरू मिडियाहरूले अनलाइनले दिएको कुरा यस्तो छ यो कारणले भ्रममा नपर्नु हुन हिजो अस्तिको जे सर्भिस थियो त्यसलाई थप तपाईँहरूले चाहिँ सर्भिस लिने र थप पैसा जम्मा गर्ने र त्यो आपतमा संस्थालाई जोगाउने काममा तपाईँहरू लाग्नको लागि सञ्चालक समिति लेखा समिति म्यानेजमेन्ट पनि लाग्नु पऱ्यो र सदस्यहरू पनि सचेत भएर चाहिँ आफ्नो कारोबार गर्नको लागि पनि आम रूपमा सहकारी सङ्घ संस्था र सहकारी सङ्घ संस्थाका सदस्यहरूलाई अनुरोध गर्छु यसमा राष्ट्रिय सहकारी महासङ्घको म सञ्चालक भएको हुनाले राष्ट्रिय सहकारी महासङ्घको तर्फबाट राष्ट्रिय सहकारी ब्याङ्कको तर्फबाट सरकारसँग गर्ने सहकारीबाट र हामीले बेला बेलामा दिएको बस पैरवीको कुरामा दबाब दिएर र बिचबिचमा चाहिँ हामीले प्रेस विज्ञप्ति मार्फत महासङ्घको प्रेस विज्ञप्ति मार्फत उहाँहरूलाई सचेत गराइराख्नु त त्यो हेरेर त्यस अनुसार अगाडि बढ्नको लागि पनि म यो अहिले के समस्यालाई न्यूनीकरण गर्नको लागि पनि आम सहकारी कर्मी मित्रहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु मधेस प्रदेशका उद्योगी व्यवसायीले नेपाल राष्ट्र ब्याङ्कको नयाँ नीतिले उद्योग तथा वाणिज्य क्षेत्रमा गम्भीर असर पारेको निष्कर्ष निकालेका छन् कोरोना महामारीले थलिएर राहतको खोजी गरिरहेका व्यवसायीलाई यो नीतिले झनै कष्टमा पारेको पनि उनीहरूको तर्क छ उद्योग वाणिज्य सङ्घ मधेस प्रदेश र मधेस प्रदेशका उद्योगी व्यवसायीको गुनासो उनीहरूकै शब्दमा अहिले जुन ब्याङ्कहरू हाम्रो देशमा सञ्चालन रहेका छन् ती ब्याङ्कहरूले तोकिएको ब्याज दरभन्दा बढी ब्याज लिने तयारी अवस्थामा छ
यो ब्याङ्कहरुले अहिले नेपाल राष्ट्र ब्याङ्कले ब्याङ्कहरुलाई चाहिँ फ्रि छोड दिनु भयो थियो त्यसको असर हो र ब्याङ्कहरुको अहिले यति चर्को ब्याज भइसक्यो त्यसले त्यसको दूरगामी प्रभाव चाहिँ नराम्रो भइरहेको छ आज उत्पादन चाहिँ न्यून भइसक्यो हरेक फ्याक्ट्रीको 25% लगभग यसको उत्पादनमा आइसकेको छ आफ्नो क्यापासिटीको त्यसको दूरगामी असर के हुन्छ भोलिको दिनमा पोस्ट मुताबिकमा तपाईँको राजस्व पनि उठ्ने गाह्रो हुन्छ मलाई लाग्छ जुन हिसाबमा अहिले ब्याङ्कले जुन एकातिर भन्यो भने एउटा ब्याङ्कको ब्याजहरू यति चर्को भइसक्यो मिटर ब्याज जस्तो हामी बन्न सकिन्छ यसले अप्रत्यक्ष रूपमा अब यो एलसीमा पनि 100% एलसी पहिला राष्ट्र ब्याङ्कको नीति थियो 100% एलसी दिने त्यसमा पनि अहिले समस्या देखिएको छ त्यस कारण ए यो एलसीमा 100% गर्नु पहिले 5% मार्जिन एलसी खोल्थ्यो 10% मार्जिन खोल्थ्यो अहिले 100% गर्ने बित्तिकै ब्याङ्कले एकातिर उसको फाइदा उठाइरहेको छ एउटा चाहिँ फाइदा उठाइरहेको छ त्यसले गर्दाखेरि कोस्ट अफ प्रडक्सन पनि हाई भइसकेको छ त्यसको चाहिँ अप्रत्यक्ष रूपमा उपभोक्ताले मार पर्नेछ त्यस कारणले महँगी पनि बढ्नेछ र ब्याङ्कमा चलायमान पुँजी पनि छैन मार्केटमा उधारो पनि आइराखेको छैन कतैबाट न गभर्मेन्टको पुँजीगत लगानी जुन हिसाबमा हुनुपर्ने त्यो पनि भएको छैन अहिले सारा इन्फ्रास्ट्रक्चर ठप्प परेको छ त्यसले गर्दाखेरि चाहे सिमेन्ट इन्डस्ट्री होस् चाहे डन्डी इन्डस्ट्री होस् चाहे अरू जस्ता कर्कट पत्ता जुन पनि छ इन्डस्ट्रीहरू निर्माण सामग्रीका खास गरेर उनीहरूको उत्पादन चाहिँ 25%देखि 20%मा झरिसकेको छ 20%मा आइसकेको छ भोलिको यसको दूरगामी प्रभाव नकारात्मक हुन्छ मार्केटबाट पैसा पनि उठिरहेको छ यहाँ त मतलब चाहिँ सेलेरी दिने मान्छेहरूले फ्याक्ट्रीहरूले गाह्रो भइसक्यो कतिपय फ्याक्ट्रीहरू बन्द पनि भइसकेको छ अब बन्दको कगारमा रहेछ भोलि गएर त्यसको एकदमै नकारात्मक असर पर्छ व्यापारीहरूसँग ब्याज चोरको हिसाबले लिने होइन त्यसपछि नै एउटा अझै नीति के ल्याइएको छ भने 7 दिनको लागि जति तपाईँले कर्जा लिनुभएको छ त्यो कर्जा त्यहाँ ब्याङ्कमा देखाउनु पर्ने त्यसपछि फेरि रिलिज हुने यसले पनि त धेरै समस्या लिएर आएको छ नि त यो समस्या कन्टिन्यू आइरहेको छ विगत 1 वर्षदेखि राष्ट्र ब्याङ्कको हरेक हप्ता चाहिँ सर्कुलर ल्याउने जुन छ त्यसले गर्दाखेरि चाहिँ धेरै नकारात्मक अवस्था परेको छ तपाईँ पनि मार्केटमा हेर्नुहोस् न त्यहाँ बजारमा वीरगन्ज बजारमा कतिको ग्राहकी छ एउटा पनि ग्राहक छैन व्यक्तिगत पर्चेसिङ पावरै छैन कहाँबाट चाहिँ पैसा आउँछ पैसा आउँदैन मार्केटमा दिएको उधार हो त्यो पनि उठ्दैन त्यो उधारको लागि सरकारले हामी पटक पटक भनिरहेको छौँ उधारो नीति ल्याउनुहोस् त्यो उदाहरण नीति सरकारले ल्याएको पनि छैन अहिले जुन ब्याङ्कहरूको चाप बढेको छ त्यो एउटा ब्याङ्कहरूबाट चाहिँ यहाँका उद्योगिक व्यापारीले आतङ्कित भएको जस्तो महसुस गरेको छ म गणेश प्रसाद लाठ नेपाल उद्योग वाणिज्य महासङ्घ मध्य प्रदेशको अध्यक्ष केही दिन पहिला तपाईँहरूले एउटा आन्दोलन गर्नुभएको खासमा त्यो आन्दोलन के को लागि कसको विरुद्धमा कसैको थिएन र त्यो भद्र अवज्ञा भनौँ हाम्रो एउटा प्रदर्शन नेपाल राष्ट्र ब्याङ्कले हालसालै चालु पुँजी कर्जा मार्गदर्शन 2079 भनेर एउटा निर्देशन जारी गरेको छ जुन कार्तिक 1 गतेदेखि लागु गइरहेको छ त्यो लागु भइसकेपछि काम कारोबार हाम्रो ठप्प हुन्छ हामी के गर्न सक्ने स्थितिमै रहँदैनौँ भनेदेखि मध्य प्रदेशका 8 जिल्लाका 16 उद्योग मानिसहरूले बारम्बार लिखित रूपमा मौखिकमा फोन गरेका थिए हामीहरू दस्तावेज पढ्दै जाँदाखेरि के बुन्दा यस्ता थिए जसमा हामीले पनि अनुभव गरेको हो यो व्यवहारिक रूपमा सम्भव नै छैन त्यसलाई अझै डेप्थमा जाने हिसाबले हाम्रो वीरगन्ज भयभरका ब्याङ्कका रिजनल म्यानेजरको साथमा अनौपचारिक हामी एउटा बैठक राख्यौँ त्यो दफावार हामी त्यसबाट छलफल गरेर एउटा कुरो बुझ्यौँ डाइरेक्ट आन्दोलनमा पनि गएको छैन बुझ्दाखेरि हो रहेछ त्यसमा समस्या नै छ भनेर त्यो हामीले रियलाइज गऱ्यौँ त्यसपछि राष्ट्र ब्याङ्क वीरगन्जमा पनि गयो यहाँको डाइरेक्टर साहबलाई भेट्दाखेरि उनले भने यो नियम बनाउनेमा र यसमा लागु गराउनमा यो वीरगन्ज शाखाको कुनै रोल हुँदैन हाम्रो अलग्गै एउटा वर्क छ तपाईँहरूले डाइरेक्ट गभर्नर साहब या काठमाडौँमा गएर त्यहाँका इडी भन्छ एक्जिक्युटिभ डाइरेक्टर भाइस गभर्नर यिनीहरूसँग गफ गर्नु पर्ला यो बिचमा हाम्रो महासङ्घले गभर्नर साहबसँग बसेर एकजना राम्रो छलफल कार्यक्रम नै चलाएको थियो हामी पनि गएको थियौँ त्यहाँ पनि गभर्नर साहबले यो होइन यसमा केही संशोधन गर्ने गुन्जाइस छैन यस्तै आउँछ भनेर भनेका थिए गर्ने के त त्यो नेपाल यस्तो देश हो जहाँ हरेक कुरो सडकबाट नै आजको दिनमा सुनवाई भइरहेछ ठिकै छ व्यापारीहरूले 10-15 वर्षमा एकपल्ट सडकमा आउनुपर्ने स्थिति आएकै छ भनेर हामीले पहिला 16 उद्योग महासङ्घलाई एक ठाउँमा भेला गऱ्यौँ र यो समस्या छ भनेर एउटा प्रतिवेदन बनाएर सुनायौँ
र ती व्यापारीहरुको फिडब्याक लिएर जुन कुरा आए त्यसलाई हामी ज्ञापन पत्रको रूपमा कन्भर्ट गरेर राष्ट्र बैङ्कलाई यहाँ वीरगञ्जमा बुझायौँ गभर्नर साहबको हातमा पुग्ने गरी अहिले पनि हाम्रो छ छ महिना पुरानो पेमेन्ट उठाएको छैन चेकहरूको चाङ यति लागेको छ हरेक चेकमा मुद्दा ठोक्ने हो भनेदेखि हामीले मुद्दै मुद्दा मात्र गर्नु व्यापार गर्न सक्दैन एकपल्ट व्यापारीसँग रिलेसन बिग्रेपछि रिपिट व्यापार हुन सकिरहेको छैन अर्कोतिर सात दिनको लागि भए पनि व्यापारीसँग जिरो ब्यालेन्स गरेर पैसा लिए अनि ब्याङ्कलाई दे भनेर भनेको छ त्यसमा सपोर्ट गर्ने फेरि कानुन छैन हामीले के भनेको छ त्यो सात दिनको लागि भए पनि व्यापारीसँग पैसा लिनलाई पनि हामीलाई सपोर्ट गर्ने कुनै कानुन ल्याइदिनुहोस् जसलाई क्रेडिट रिकभरी एक्ट भन्छौँ त्यसमा राष्ट्र ब्याङ्क चाहिँ वास्ता गरेका छैन त्यो कुरोमा हाम्रो आपत्ति छ हामीलाई जवाबदेहिता दिने तर हाम्रो पैसा जुन बजारमा अड्क्या छ त्यो असुल उपर गर्नलाई हामीलाई सहयोग नगरिदिने राष्ट्र ब्याङ्कको यो कुरो चाहिँ हामीलाई साह्रै चित्त बुझाएको छैन म तस्बिरन खातुन सानो पाइला बचत तथा ऋण सहकारीको सिइओ तपाईँको यो सानो पाइलामा कति वार्षिक वार्षिक कारोबार भन्दा पनि जस्तो हाम्रो चाहिँ दैनिकमा हुन्छ होइन दैनिकमा सुरुमा राम्रो चलिरहँदा त 50-60 लाखको कारोबार हुन्थ्यो तर अहिले चाहिँ धेरै कम छ काठमाडौँतिरको सहकारीहरू र अरू ठाउँको सहकारीहरूले चाहिँ बदमासी गरे भन्दैमा हामीसँग नाम जोडेर बजारमा हल्ला गरिदिएको भएर बचतकर्ताको भिडहरू हुन थाल्यो र त्यो भिडहरूले गर्दाखेरि हामीले सबैजनालाई भने जसरी पैसा दिन नसकेको कारणले चाहिँ अहिले बचत पनि अलिकति कम भएको कारणले चाहिँ कम छ यो जुन विज्ञापन बोर्डले सूचना जारी गरेको थियो हजुर हजुर त्यसपछिको अवस्था कस्तो भयो मेन त त्यहीँनिरबाट अझै बढी त्रास फैलियो होइन त्यहाँनिर त्यो लेख्ने शब्दहरू पनि केही त्यस्तो खालको थियो कसैले दिनरात गरेर एउटा दुःख गरेर राखेको हुन्छ होइन सहकारीमा पैसा अनि त्यतिखेर चाहिँ देशभरि नै सहकारीको स्थिति चाहिँ खराब छ भन्ने खालको त्यसको आशय थियो अनि त्यो कारणले गर्दाखेरि पनि मान्छेहरू चाहिँ साँच्चै नै सहकारीको स्थिति खराबै छ र सहकारीमा पैसा नराख्नु होला भनेर त्यो डाइरेक्ट भनिदिँदाखेरि चाहिँ मान्छेहरूलाई चाहिँ त्रासपूर्ण वातावरण भएकोले चाहिँ हरेक सहकारीमा नै भिड लागेको र वीरगञ्जमा चाहिँ प्रत्यक्ष असर र पहिलो असर चाहिँ हामीलाई नै पर्यो अब यो त एकदम अनएक्सपेक्टेडै थियो होइन त्यो समाचार आइसके पछाडि र यहीँको एक दुईवटा न्युजहरूले पनि लेखिसके पछाडि चाहिँ बचतकर्ताको भिड यसरी आयो कि सायद जो कोही भएको भए धान्नै सक्थेन 200-400 जना एकैचोटि आउनु भनेको चाहिँ सामान्य कुरा थिएन त्यसमा पनि हल्लाहुल्ला गर्दै होइन तपाईँहरूले पैसा दिन सकिरहनु भएको छैन भन्दै चाहिँ त्यो हल्लाहरू आउँदाखेरि चाहिँ एक लेभल चाहिँ त्यो भयो भने बाँकी भनेको त्यो त एउटा हल्ला भयो अनि जसलाई रियल निड हुन्छ होइन उनीहरूलाई साँच्चै नै आवश्यकता छ त्यो हल्लाले त्यो भिडभाडले पैसा दिँदै गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ चाहिएको नचाहिएको जसले पनि पैसा फिर्ता लयो होला जसलाई साँच्चै नै अहिले आवश्यकता थिएन नलिँदा पनि हुन्थ्यो त्यसले पैसा लाँदाखेरि चाहिँ अहिले साँच्चै नै चाहिएको मान्छेलाई पनि हामीले चाहिँ पैसा फिर्ता गर्न सकेको छैन कहीँ न कहीँ राज्यबाट जुन एउटा सहानुभूति वा सहकारीप्रति जुन एउटा दायित्व हुन्छ नि हजुर त्यो दायित्व के निभाएको हो कि झन् त्यो दायित्व अलिक पचाउँदै त्यो समाचारपछि त मलाई लाग्दैन सहकारीप्रति न्याय गरेको भनेर त्यो त अन्याय नै हो होइन या त नाम तोकेर फलानु सहकारीमा यो समस्या छ भनेर भनिदिएको भए चाहिँ सायद त्यस्तो हुन्थेन तर देशभरिकै सहकारी भन्ने त्यहाँनिर भएको हुनाले चाहिँ देशभरि नै सहकारीहरूमा चाहिँ यो कोलाहल मचेको छ र सहकारी भनेको सिधा भन्नुपर्दा एउटा सिसाको घर जस्तै हो त्यो सिसाको घरमा अलिकति पनि त्यो चर्कियो भने त्यो फुट्छ के सहकारी मात्रै नभएर कुनै पनि वित्तीय संस्थाहरूमा र अहिले चाहिँ त्यो चर्केको अवस्था छ त्यसलाई फुट्न नदिनको लागि चाहिँ अहिले अलिकति राज्यले पनि एउटा सम्बोधन चाहिँ गर्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ न्युज इन्साइटको आजको संस्करणमा सहकारीप्रति समाजमा अझै कायम रहेको विश्वास केही बदनाम सहकारीहरूको गलत कार्य र ब्याङ्क तथा वित्तीय संस्थाहरूले बढाएको मनपरी ब्याजदरले उब्जाएको असन्तुष्टि सहित ब्याङ्क तथा वित्तीय क्षेत्रका विविध विषयलाई समेटेर
रिपोर्ट तैयार गर्नुभएका सहकर्मी ऋषि खतिवडा न्यूज रूम बाट यति बेला थप जानकारी दिनको लागि हाम्रो प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। ऋषि, सहकारीमा कि पछिल्लो समय व्यतीति बढेकै हो त? अहिले सहकारीमा मात्र होइन मदन, सम्पूर्ण बैङ्क तथा वित्तीय संस्थाहरूमा व्यतीति बढिरहेको देख्न सकिन्छ। पछिल्लो समय बैङ्कहरूले ब्याज दर आपसी सल्लाह गरेर आफ्नो एसोसिएसन अनुसार सिन्डिकेट लागू गर्दै उनीहरूले ब्याज दर बढाएका छन्। करिब 10% उनीहरूले प्रिमियम बढाएको देख्न सकिन्छ। यसअघि 9.63% आधारभूत ब्याज दर कायम गरेका बैङ्कहरूले 8% बैङ्कले ब्याज दर बढाइरहेका छन्। बैङ्क अफ काठमाडौँले 8% बढाएको छ र उसले 18.04% ब्याज दर पुर्याएको छ। यसरी हेर्ने हो भने अहिले सहकारी मात्र होइन अन्य क्षेत्रमा पनि व्यतीति बढिरहेको छ। करिब 1000 सहकारीहरू अहिले फरार रहेका छन्। 156 सहकारीहरू सरकारले भनौँ अझै यो सहकारी विभागले खराब सूचीमा राखिरहेको अवस्था छ। कतिपय सहकारीहरू पैसा कर्जा अथवा पैसा लिने उपभोक्ता अथवा सेवाग्राहीहरूबाट पैसा लिने त्यसपछि फिर्ता नगर्ने पनि गरिरहेका छन्। यसले सम्पूर्ण सहकारी क्षेत्रको त नभनौँ एकाध सहकारीहरूमा समस्या देखिएको छ र यो समस्याले अन्य सहकारीहरूको इज्जत उनीहरूमाथिको एउटा विश्वसनीयता गुम्दै गएको अवस्था पछिल्लो समयमा हो। हामी उदाहरण लिन सक्छौँ, केही सुधीर बस्नेतको पालादेखिको सहकारी इच्छेराज तामाङसम्म आइपुग्दा अथवा काठमाडौँकै केही गौतम सहकारी लगायतका सहकारीहरूमा पनि सेवाग्राही अथवा बचतकर्ताहरूमा एक तरिकाको निराशापन अथवा उनीहरूले पैसा फिर्ता गर्न नसकेको अवस्था देखिएको हो। यसले यो सन्देशले सम्पूर्ण सहकारीहरूमा यस्तै समस्या हुन्छन् कि भन्ने आशंका हुनु स्वाभाविक हो। समग्र सहकारीको यसले प्रतिनिधित्व त गर्दैन, तर पनि यसले उदाहरण त दिएको छ। त्यसैले पनि सेवाग्राहीहरू बचतकर्ताहरू समस्या अप्ठ्यारोमा परेका छन्। भनेको समयमा पैसा पाएका छैनन्। 16% अहिले सहकारीको ब्याज दर रहेको छ। यद्यपि यो ब्याज दर महँगो भएको भनेर भनिएको थियो 2078 फागुनपछि यो सहकारीहरूले ब्याज दर वृद्धि गरे। 12-14% रहेको 15% रहेको ब्याज दर 16% पुर्याए। यो ब्याज दर बढ्दै गर्दा उनीहरूले यो ब्याज दर पनि बढी भएको भनेर भनेका थिए। यद्यपि अहिले ख वर्गका बैङ्क तथा वित्तीय संस्थाहरूले 18.04% ब्याज दर बढाउँदै गर्दा सहकारीको अहिलेको ब्याज दर चाहिँ सीमित रहेको अथवा यसमा चाहिँ कर्जा लिनेको सङ्ख्या बढिरहेको भन्नेतर्फको तरिकाको कुराकानी हुँदै आएको छ। मैले यसअघि पनि विभिन्न सहकारी क्षेत्रका व्यक्तित्वहरूसँग कुराकानी गर्दा उनीहरूले बताएअनुसार 16% ब्याजबाट उनीहरू बढाउने अवस्थामा रहेका छन्। जति पैसा अहिले 16% भनिएको छ त्यसले गर्दा 18% ब्याङ्कबाट उनीहरूले कर्जा लिन नसक्ने हुँदा अहिले यो चाप चाहिँ 16% जसले ब्याज दर दिइरहेका छन् ती सहकारीमा गएर लिने भनेर भनिरहेका छन् र ब्याज दरको चाप पनि बढिरहेको छ। यसरी हेर्दा दुई पक्षबाटै हेर्नुपर्ने हुन्छ। हामीले एकतर्फ व्यतीति बढिरहेको छ, अर्कोतर्फ सहकारीप्रतिको विश्वास अथवा त्यो तरिकाको थोरै ब्याज दरमा पैसा दिने हुँदा त्यहाँ आकर्षण पनि बढिरहेको छ। मदन, सहकारीमा कस्तो कुराको अभाव देखियो जसले नेपाली समाजको सुन्दर मान्यतामा नै अविश्वास पैदा भयो? मदन, 2007 नै जोड्नुपर्ने हुन्छ सहकारी क्षेत्रको विकासका लागि। 2010 आइपुग्दाखेरि चितवनमा एउटा सहकारी स्थापना भएको थियो र 2016 सहकारीको नियमन गर्नका लागि ऐन बनेको छ, सहकारी ऐन बन्यो। त्यसपछि नियमन हुँदाहुँदा आज 70 यो अवस्थासम्ममा सहकारीले ज्यादै सुन्दर भविष्य देशको आर्थिक विकासका लागि कोर्ने अवस्था त बाटो सिर्जना गरेको छ थोरै हदसम्म। तर जति ब्याङ्क तथा वित्तीय संस्थाहरूले काम गर्नु पर्थ्यो अथवा सहकारीले गर्नु पर्थ्यो तरिकाले नगरिरहेको अवस्था छ। मैले यसअघि पनि भनिसकेँ, सुधीर बस्नेतको पालादेखि लिएर इच्छाराज तामाङसम्म र गौतम सहकारीको यो समाचार जुन तरिकाले फैलो अथवा विभिन्न तरिकाहरूबाट समाचारहरू सम्प्रेषण भए, यसअघि पनि विज्ञापन बोर्डले एउटा सूचना प्रकाशित गरेको थियो बचत गर्दाखेरि सचेत रहौँ भन्ने शीर्षकमा एउटा सूचना प्रकाशित गरेको थियो। यही सूचनाका आधारमा पनि विज्ञापन बोर्ड जस्तो एउटा सरकारी निकायले अर्को सरकारी नियमन अन्तर्गत रहने संस्थाहरू सहकारी संस्थाहरूमाथिको अविश्वासपन पैदा गर्दा पनि यसले एक तरिका को गलत म्यासेज गयो, गलत सन्देशहरू गयो, गलत तरिकाले ऋण लिने अथवा कर्जा लिने अनिखेरि बचत गर्नेहरूमाथि चाहिँ खराब तरिकाको म्यासेज पैदा भयो भन्ने पनि विश्लेषण गर्ने गरिन्छ। यसले पनि ब्याङ्क तथा विशेष गरी सहकारी क्षेत्रको यो सुन्दरता अथवा यसले गरेको राम्रो पक्षको चाहिँ नराम्रो म्यासेज सन्देशहरू गयो भन्ने विश्लेषण हुँदै आएको छ। त्यसैले पनि सकारात्मक तरिकाले अगाडि बढ्ने हो अथवा यो सहकारीहरू अहिले देशमा करिब 34,000 रहेका छन्।
त्यसमध्ये केही सहकारी एकाध सहकारीहरू खराब छन्, यसमा विभिन्न सन्देश अथवा समाचारहरू मार्फत पनि पुष्टि हुँदै आएको छ र बचतकर्ताहरूले दिएको जानकारी अनुसार पनि केही सहकारीहरू खराबै रहेको छ भन्ने तर्फ पनि तरिकाको पनि कुरा हुँदै आएको छ। त्यसैले पनि यस्ता सहकारीहरूले आफै नियमन गर्ने अथवा स्वनियम अथवा त अथवा नियमन गर्ने भन्ने दुई तरिकाको विरोधाभास पूर्ण कुराका पनि यी सहकारीहरूले आफ्नो राम्रोसँग काम गरेका छैनन्, लगानी गर्नुपर्ने निर्दिष्ट ठाउँहरूमा लगानी गरेका छैनन्, कतिपयहरूले आफ्नो निर्दिष्ट गर्नुपर्ने अथवा सरकारले तोकेको उनीहरूले गर्नुपर्ने ठाउँमा लगानी गरेका छैनन्, यसले पनि यी सहकारीहरूको चाहिँ आफ्नो इज्जतमा दाग लागेको हो कि भन्ने आशंका गर्न सकिन्छ। मदन, ब्याङ्क तथा वित्तीय संस्थाहरूले बढाएको ब्याजदर र त्यसले निम्त्याएको समस्या कि विकराल बन्ने अवस्थामा पुगेको छ पछिल्लो समय, जस्तो अहिले पछिल्लो समय जुन कुराहरू आइराखेका छ उद्योगी व्यवसायी चिन्तित देखिएका पनि छन्, यो विषयमा पनि केही प्रकाश पारिदिनुहोस् न। स्वाभाविक रूपमा अहिले ब्याङ्कहरूले बढाएको ब्याज दरले सबैभन्दा ठुलो असर व्यापारी उद्योगीहरूलाई नै पर्ने गर्दछ। उनीहरूले एउटा निश्चित ब्याज दरमा पैसा लिएका हुन्छन्, त्यो ब्याज दर बढ्दै जाँदा उनीहरूले अब कमाउने आधार प्रष्ट छैन तर ब्याज दर भने बढिरहेको छ, यसले ब्याज दरले उद्योगी व्यवसायहरूलाई ठुलो समस्या पार्छ नि। अझै यसको समस्या यसले पार्ने समस्या भनेको भोलिका दिनमा अहिले ब्याङ्कहरूमा लगानी योग्य पुँजी छैन भनिएको छ अनि उनीहरूले यो ब्याज दर पनि बढाइरहेका छन्। ब्याज दर बढ्नुको मेन कारण भनेको अहिले तरलता योग्य रकमको अभाव पनि हो र यसलाई नियन्त्रण गर्नका लागि उनीहरूले गर्नुपर्ने एउटा रणनीति पनि हो। तर राष्ट्र बैङ्कलेसँग भएको भद्र सहमति अनुसार ब्याङ्कहरूले 10% ब्याज दर वृद्धि गर्न पाउने सक्ने भनेर नेपाल ब्याङ्कर्स एसोसिएसनले एउटा निर्णय गरेको छ। असोज 1 गतेदेखि यो लागू पनि भएको छ। यसले ब्याङ्क वित्तीय संस्थाहरूमाथिको विश्वसनीयता ऋणीहरूमाथिको एउटा पक्षपोषण भएको जस्तो देख्न सकिन्छ। ब्याङ्कहरूले ब्याज दर यसरी बढाउँदै जाँदाखेरि भोलि उद्योगीहरूले उद्योग धन्दा सञ्चालन गर्न नसक्ने, व्यापारीहरूले व्यापार गर्न नसक्ने, यसले यसको असर भनेको तल आएर उपभोक्तासँगै जोडिन्छ। ब्याज दर वृद्धि हुँदै जाँदा लास्टमा कस्टमर एउटा उपभोक्ताले सामान खरिद गर्दाखेरि यसमा पर्दै गएको हुन्छ, यसमा समस्या परेको हुन्छ, एउटा भान्सासम्म पर्ने हुन्छ। त्यसैले ब्याङ्कर्सहरूले बढाएको यो ब्याज दर उपभोक्ताले तिर्नुपर्ने अवस्था छ। एउटा उद्योगीले आफू घाटा खाएर व्यापार गर्दैन, उसले मूल्य वृद्धि गर्छ, मूल्य वृद्धिको असर भान्सासम्म परिरहेको हुन्छ। कतिपय अवस्थामा ब्याङ्कर्सहरूले बढाएको मूल्य अथवा यो ब्याज दर वृद्धिका कारण व्यवसायहरूले के भन्दै आएका छन् भने छाता घाम पर्दा चाहिँदैन बरु पानी पर्दा चाहिन्छ भनेर भनिरहेका हुन्छन्। कतिपय व्यवसायहरूले यो कुरा गरिरहेका छन्, घाम लाग्दा छाता थिए पानी पर्दा छाता फिर्ता लिए भनेर पनि तर्क गर्दै आएका छन्। यस्ता तर्कहरूको खास कारण के हो भने उनीहरूले ब्याज दर जसरी वृद्धि गर्दै आए, वृद्धि गरेको यो ब्याज दरका कारण चाहिँ व्यवसायहरूले आफ्नो असर आफ्नो व्यापारमा असर पर्यो भन्ने तर्क हो। स्वाभाविक रूपमा मदन यसले असर भनेको उद्योगी व्यवसायी मात्र नभइकन आम उपभोक्ता समेत पर्दै आएका छन्। आम उपभोक्ताको एउटा भान्सामा पनि पर्ने देखिन्छ। एउटा उद्योगी व्यवसायीले लिएको ऋण र त्यसले बढाएको यो ब्याज वृद्धिका कारण ब्याजको यो उनीहरूले लागतको रकम उनीहरूले अन्तर्गत सेवा तथा वस्तुमा जोड्ने हुन्छ र त्यो सेवा तथा वस्तु आम उपभोक्ताले तिर्नुपर्ने अवस्था हुन्छ। यसले उद्योगी व्यापारी मात्र नभइकन आम उपभोक्ता समेत चिन्तित हुनुपर्ने अवस्था छ। मदन हस्, जानकारीको लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो संवाददाता ऋषि खतिवडा र आज हामीले जुन विषयमा केन्द्रित रहेर सहकारी ब्याङ्क ब्याङ्कको ब्याजदर लगायतकै विषयमा केन्द्रित रहेर हामीलाई त्यहाँबाट थप जानकारी गराउँदै हुनुहुन्थ्यो। बजारमा वस्तुलाई सहज रूपमा चिनाउने र उपभोक्ताको रोजाइसम्म पुर्याउने माध्यम नै विज्ञापन हो, तर विज्ञापनले कहिले कहिले विवाद पनि सिर्जना गर्छन्। त्यसैले पनि विज्ञापन निर्माण गर्दा शब्द शब्द र यसका हरेक मर्म एवं पक्षमा ध्यान दिइन्छ। पछिल्लो समय विज्ञापन बोर्डले बनाएको एउटा विज्ञापनले पनि सहकारी सञ्चालकहरूलाई आक्रोशित बनाएको छ। विज्ञापन बोर्डले बचत गर्दा ध्यान दिउँ भन्ने विज्ञापन प्रसारणमा ल्याएपछि सहकारी क्षेत्रमा तरङ्ग नै पैदा भएको छ, जसका कारण सहकारी सञ्चालकहरू रुष्ट बनेका छन्। विज्ञापनको बारेमा विज्ञापन बोर्डको प्रष्टीकरण भने यस्तो छ। वास्तवमा यो हामीले चाहिँ जति पनि डिपोजिटरहरू हुन् डिपोजिटरहरूको अवेरनेसको लागि यो सूचना प्रकाशन गरे हौँ। मान्छेले जिन्दगीभर कमाएर केही रकम बचत गर्छ र त्यो बचत गरेको रकम पनि कतिपय ठाउँमा डुब्न थाले र कतिपय सहकारीहरूमा जम्मा गरेका रकमहरू डुबेको गुनासोहरू आउन थाले, सहकारीहरू बन्द भएको त्यहाँ लाइन लागेको आदि इत्यादि देखिसकेपछि हामीले त्यो सूचना प्रकाशन गरेका थियौँ। र त्यो सूचना प्रकाशन भइसकेपछि एक किसिमले सहकारी क्षेत्रमा तरङ्ग उत्पन्न भयो
र हामीलाई के लाग्यो भने एकैचोटि डिपोजिटरहरू त्यो पैसा विथड्रल गर्न गए भने फेरि यहाँ चाहिँ देशमा चाहिँ एउटा आर्थिक सङ्कट जस्तो देखिन्छ भनेर हामीले त्यो विज्ञापनलाई स्थगित गरेका हौँ। अझै पनि म भन्छु त्यो विज्ञापनको वैधता कायम छ, जारी छ, र त्यो जुन अवेरनेस गर्नुपर्ने नेपाल सरकारको दायित्व हो त्यो त्यसमा नेपाल सरकार सफल भयो भन्ने मलाई लाग्छ। दोस्रो सूचना गएको छ त्यसमा बैङ्क तथा वित्तीय संस्था सहकारी लगायत बैङ्क तथा वित्तीय संस्थामा पनि भन्यौँ हामीले। तर अहिले भनेको के हो भने यदि डिपोजिटरहरूले एकैचोटि गएर पैसा विथड्रल गर्ने सिचुएसन आयो भने अर्को क्राइसिस आउँछ भनेर हामीले यो सूचनालाई स्थगित गरेका हौँ। र हाम्रो अहिले पनि भनाइ के हो भन्दाखेरि बैङ्क तथा वित्तीय संस्थाहरूमा तपाईँले यदि डिपोजिट गर्दै हुनुहुन्छ भने त्यो संस्था कस्तो हो र त्यहाँ कति लामो समयसम्म चाहिँ जान सक्छ र खास गरिकन सहकारी संस्थाहरूमा डिपोजिट गर्दाखेरि त्यसको चाहिँ म्यानेजमेन्ट कस्तो छ र त्यसको फिजिकल हेल्थ कस्तो छ भनेर विचार गरेर नै गर्नु चाहिँ उचित हुन्छ भन्ने मलाई लाग्छ। एकैचोटि डिपोजिटरहरू बैङ्क र वित्तीय संस्थामा गएर पैसा विथड्र गऱ्यो भने के होला? सुरुमा चाहिँ किन ध्यान नदिएको यो विषयमा चाहिँ हामीले सहकारीलाई फोकस गरे हो र जब क्राइसिस आयो त्यसलाई चाहिँ कुलडाउन गरेर अब तपाईँहरूलाई अब यहाँ चाहिँ के हुन्छ भने नेपालको चलन चाहिँ कस्तो छ भने डिपोजिट आफू गर्छन् अनि त्यसको संरक्षण चाहिँ राज्यले गरिदियोस् भन्ने खालको हुन्छ होइन। तर समस्या के हो भन्दा डिपोजिट गर्ने मान्छे पनि अवेर हुनुपर्छ भन्नका लागि हामीले यो सूचना निकाल्यो र यो खास गरिकन हाम्रो उद्देश्य चाहिँ के हो भने यो अवेरनेसको लागि हो र अवेरनेस चाहिँ यसले क्रिएट गर्यो भन्ने हामीलाई लाग्छ। तपाईँलाई एउटा कुरा भनौँ, विज्ञापन नियमन गर्ने ऐनले हामीलाई के भन्छ भन्दाखेरि सम्पूर्ण सरकारी विज्ञापनहरू यो विज्ञापन बोर्ड मार्फतै जाने भन्छ नम्बर एक। अर्को लोककल्याणकारी विज्ञापन खास गरी जनहितका विज्ञापन जति अहिले सबै यही विज्ञापन बोर्डबाट गइराखेका छ र यो हाम्रो जनहितको सूचनाभित्र थियो र त्यो कारणले गर्दाखेरि चाहिँ हामीले निकाल्यौँ एउटा। अर्को कुरो यो सूचना निकाल्नको लागि हामीलाई अहिले यो जुन रुग्ण अवस्थामा रहेका सहकारीहरूको उत्थानको लागि भनेर जुन एउटा आयोग गठन भएको छ त्यो आयोगबाट अनुरोध भएपछि हामीले निकाल्यौँ, अनुरोधमै निकालेको हो यो सूचना। हामी ढुक्क छौँ, यो सूचनामा हामीले कुनै गल्ती गरेका छैनौँ। अझ तपाईँलाई भन्यौँ यो विवादले त अरू अवेरनेस क्रिएट भयो भने हाम्रो बुझाइ छ। न्यूज इन्साइटको आजको संस्करणमा सहकारी प्रति समाजमा अझै कायम रहेको विश्वास, केही बदनाम सहकारीहरूको गलत कार्य र बैङ्क तथा वित्तीय संस्थाहरूले बढाएको मनपरी ब्याजदरले उब्जाएको असन्तुष्टि सहित बैङ्क तथा वित्तीय क्षेत्रका विविध विषयलाई समेटेर तयार पारिएको रिपोर्ट पेश गर्यो। देशका यस्तै विभिन्न विषयवस्तुसँग हामी तपाईँलाई जोडिरहनेछौँ न्यूज इन्साइटमा। नमस्कार।